जोजोलोपा सेवारो नमस्ते। म सुरज महर्जन नेवा समुदायबाट अनि हामीले काठमाडौँमा सेभ नेपा भ्याली भनेर एउटा अभियान चलाइरहेको छौँ र त्यो अभियानको अभियन्ता पनि हुँ। लगायत नेवा लगायत नेपालमा रहेका विभिन्न आदिवासी तथा उत्पीडित समूहहरूको लागि पनि हामीले समय समयमा आवाज उठाएका छौँ र राज्यबाट भएको विभेदको लागि हामी काम गर्छौँ र सेभ नेपा भ्याली भन्नाले बेसिकली हामीले काठमाडौँ उपत्यकाभित्र भएको जुन विकासको नाममा हुने विस्थापनको विरुद्धमा चाहिँ हामीले काम गर्दै आएका छौँ र साथीहरू अझै आउँदै हुनुहुन्छ होला, त्यसैले अलिकति वेट गरेर सुरु गरौँला यो टपिकमा जान अगाडि। सबभन्दा पहिला चाहिँ म यो हाम्रो लिम्बुवान रिडर्स क्लबलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले जुन यो इनिसिएसन लिनुभयो, जस्तै लिम्बूहरूको मात्र होइन, नाम चाहिँ तपाईँले लिम्बुवान रिडर्स क्लब भनेर राख्नुभयो, तर त्यसमा लिम्बू समुदायको मात्र होइन अरू समुदायको पनि कुरा राख्न खोज्नु भएको छ। यो एकदमै सराहनीय काम हो। हामी आदिवासीहरू मिलेर एक अर्कालाई सहयोग गर्दै जाने हो भने आफ्नो अधिकारको लागि हामी एकजुट भएर जान सक्छौँ र अधिकार पनि प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। अब सायद विषय वस्तुतिर प्रवेश गर्नुपर्छ होला। फेरि एकचोटि जोजोलोपा सेवारो छ सबैलाई नमस्ते। आज मलाई टपिक दिनुभएको चाहिँ विकासको योजना र मूलवासी नेवाको चाहिँ विस्थापनको सम्बन्धको टपिक हो अनि हामीले यही टपिकमा नै काम गरिरहेको भएर केही कुरा राख्न पनि चाहन्छु। धेरै कुरा सायद आजकल न्युजमा पनि आइरहेको छ, जस्तै तपाईँको खोक्नाको इस्यु भयो, जस्तै सडक विस्तारको इस्यु लगायतको इस्युहरू न्युजहरूमा पनि आइरहेछ, त्यहाँबाट पनि तपाईँलाई अपडेट भएकै होला। तर यसमा चाहिँ मुभमेन्ट कसरी भइरहेको छ, जस्तै हामीले के गरिरहेछौँ होइन, राज्यले चाहिँ कस्तो तरिकाबाट हामीलाई विस्थापित गरिरहेको छ। अब यो अहिलेको मात्र कुरा हो कि पहिलादेखि नै यो जुन विस्थापनको कुरा पहिलादेखि नै जारी थियो, यस्तो कुरा चाहिँ म तपाईँलाई राख्न चाहन्छु। सबभन्दा पहिला त म तपाईँलाई जस्तै नेवा समुदायको विस्थापन कसरी भयो भनेर सुरु गर्नुभन्दा अगाडि पहिला चाहिँ यो नेवा सभ्यता होइन, जस्तै हामीले आफूले आफूलाई चाहिँ नेपामी भन्छौँ। नेपामी भनेको चाहिँ नेपा भनेको चाहिँ देश भयो, मी भनेको चाहिँ त्यहाँको मान्छे। जस्तै हामीले नेपाली भने जस्तै यो हामीले आफूले आफूलाई चाहिँ नेपामी भन्छौँ। यो नेवार भनेर चाहिँ हामीले त्यति प्रयोग गर्दैनौँ, नेपामी भनेर भन्छौँ होइन। नेपामी भनेको चाहिँ कसरी रहन गयो भन्दाखेरि मैले अघि भनिहालेँ, नेपा भनेको चाहिँ देश हो होइन। जस्तै हाम्रो नेपाल भाषामा के छ भन्दाखेरि नेपा भनेर भन्छौँ, तर त्यसको पछाडि हामीले ल र र दुइटै हुनसक्छ, किनकि हाम्रो भाषा चाहिँ यो बिस्तारै डेभलप हुँदै हुँदै आउने बेला लगभग 2000 वर्षमा डेभलप हुँदै आउने बेला चाहिँ यो सर्टकट हुन थाल्यो। त्यसले गर्दा चाहिँ यो नेपाल नै अपरवंश भएर चाहिँ नेपा मात्र राख्छौँ हामीले। नेपाल वा नेपार यो अपरवंश भएर चाहिँ जस्तै नेपा मात्र राख्छौँ। अनि त्यो पछाडि छुटेको जुन शब्द छ त्यसलाई दर्शाउनको लागि चाहिँ पछाडि दुईवटा थोप्लो राखेर चाहिँ त्यो दर्शाउने गर्छौँ हामी। अनि नेपाल सभ्यताको बारेमा कुरा गर्न पर्यो भने हामीले चाहिँ यो नेपाल सभ्यता भनेको चाहिँ काठमाडौँ उपत्यकाको जुन अहिलेको भ्याली छ त्यो भ्यालीभन्दा वरिपरिको चाहिँ सभ्यता हो। यो सभ्यता चाहिँ कसरी सुरु भयो भन्दाखेरि जस्तै पहिला चाहिँ यता एउटा ताल थियो होइन, जुन चाहिँ जियोलोजिकल्ली जाइकाको जुन एउटा रिपोर्ट निस्केको थियो होइन उपत्यकाको विषयमा, त्यो रिपोर्ट अनुसार पनि लगभग 30 देखि 40 हजार वर्ष अगाडि जुन बेला चाहिँ यो आइस एज भनेर भन्छौँ हामीले, आइस एज सकिँदै गर्ने बेला चाहिँ जसरी यो टेम्परेचर चाहिँ बढ्दै जाने बेला चाहिँ यता चाहिँ तालको निर्माण हुन गयो। त्यो तालको पानी चाहिँ बिस्तारै यताबाट बाहिर जाने क्रममा चाहिँ धेरै ठाउँमा फुटेको देखिएको छ। जस्तै चाहिँ सबभन्दा पहिला चाहिँ अहिले कटवाल दह भनेर भन्छौँ हामीले, त्यसलाई चाहिँ हामीले नेपाल भाषामा कुरुवा भनेर भन्छौँ, त्यहाँबाट पहिला पानी बग्यो। सेकेन्ड फेजमा चाहिँ यो चोबार भनेर भन्छौँ, चोबारलाई चाहिँ हामीले क्वेना भनेर भन्छौँ। क्वेना भनेको चाहिँ झरना झर्ने ठाउँ होइन। क्वेनाबाट चाहिँ सेकेन्ड फेजमा चाहिँ पानी बाहिर बग्यो, त्यो पछि बल्ल उपत्यकाभित्र चाहिँ यो ओपन भएको देखियो। अनि यो सबै कुरा चाहिँ हामीले केमा दस्तावेजीकरण गरेका छौँ भन्दाखेरि स्वयम्भू महापुराण भनेर चाहिँ एउटा त्यसमा दस्तावेजीकरण छ। अर्को चाहिँ यो नेपाल महात्म्य र हिम्मत खण्डमा पनि यो कुरा लेखिएको छ।
यो कुरा चाहिँ अब कसरी लेख्न पुग्यो भन्दाखेरि त्यो बेला हाम्रा पुर्खाहरू यता थिए, उहाँहरूले जेनेरेसन टु जेनेरेसन चाहिँ यो कथाहरू सुनाउँदै जानुभयो। त्यो कथा सुनाउँदै जाने बेला पछि आएर के भयो भन्दाखेरि लेख्ने प्रचलन आउने बेला चाहिँ यो कुरालाई चाहिँ कथा बनाएर चाहिँ लेखियो। होइन भन्नाले यो हिसाबले हेर्ने भए चाहिँ जस्तो यो जियोलोजिकल टाइमलाइन मात्र हेर्ने भए पनि, जस्तो जाइकाको रिपोर्टको आधार मान्ने, अनि जस्तो यो हाम्रो यो हिस्टोरिकल किताबहरूमा पनि हेर्ने भए चाहिँ लगभग 30,000 वर्ष अगाडिदेखिको नै यो सभ्यता भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो सभ्यतामा चाहिँ कसरी भयो भन्दाखेरि जस्तै काठमाडौँ उपत्यकाको वरिपरि रहेको पहाडहरू, होइन, त्यो पहाडहरूमा बस्ने सभ्यतालाई चाहिँ नेपार भनेर भनेको हो। लगभग ने भनेको चाहिँ 5 जस्तो हुन आउँछ र पार भनेको चाहिँ पहाड, होइन। जस्तै हाम्रो नेपाल भाषामा हामीले यो जस्तो किराँती भाषा पनि मिसिएको छ, मतलब लिच्छवीहरू आउने बेला उनीहरूको भाषा पनि मिसिएको छ। त्योभन्दा अगाडिको यहीँकै मूलवासी नेवा समुदायहरूको भाषा पनि मिसिएको छ। यो सबै मिसिँदै जाने बेला चाहिँ यो भाषाको चाहिँ फेज वाइज डेभलपमेन्ट हुँदै गयो। तर पहिलाको जुन हाम्रो भाषाको अर्थ हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ लगभग यो 5वटा पहाडको वरिपरि रहेको सभ्यतालाई चाहिँ हामीले नेपार सभ्यता भनेर भन्छौँ। यसलाई चाहिँ पछि आएर जस्तै नेमुनिसँग पनि रिलेट गरियो, होइन। जस्तै मैले अघि भनेको जस्तो स्वयम्भू महापुराण र यो हाम्रो नेपाल महत्त्वमा र हिम्मत खण्डमा भएको कथाहरूमा पनि जोडियो यो कुरा पछि आएर। तर त्यो कुरा चाहिँ कसरी आयो भन्दाखेरि मैले अघि पनि भने जस्तै हाम्रो आदिवासीहरूको चाहिँ एउटा ट्रेडिसन, कथा भन्ने जुन ट्रेडिसन छ, त्यही ट्रेडिसनमा आधारित रहेर चाहिँ यो जस्तै स्वयम्भू महापुराणमा लेखिएको कथा र यो नेपाल महात्मा र हिम्मत खण्डमा लेखिएको कथाहरू यो चाहिँ धर्मसँग रिलेट गरेर लेखियो। तर त्यो भनेको चाहिँ जियोलोजिकल टाइमलाइन अनुसार नै भएको कुराहरूले चाहिँ हामीले त्यहाँ राख्न सक्यौँ। अनि जस्तै यो काठमाडौँको पानी बहँदै जाने बेला मैले अघि पनि भने यो कुटवाल दह, अहिले चाहिँ कुरुवा भनेर भन्छौँ, होइन। त्यहाँबाट पानी बगेपछि चाहिँ यो खोकना र तपाईँको बुङ्गमतीको एरिया चाहिँ खुलेको देखियो, होइन। जस्तै खोकना र बुङ्गमतीमा चाहिँ के छ भन्दाखेरि जस्तै खोकनामा स्पेसिफिकली खोकनाको मान्छेहरूले चाहिँ अहिलेसम्म पनि कुखुरा पाल्ने चलन चाहिँ छैन त्यहाँ। उहाँहरूले चाहिँ हाँस पाल्नुहुन्छ। हाँस पाल्नुको कारण के हो भन्दाखेरि पहिला काठमाडौँ उपत्यका ताल हुने बेला यहाँ कुखुरा त सायद बचाउन गाह्रो हुन्थ्यो होला, त्यसैले उहाँहरूको प्रचलन चाहिँ हाँस पाल्ने प्रचलन भयो। अनि जस्तै जस्तै आइस एज बढ्दै गएपछि, तालको पानी फुट्दै गएपछि अब यसमा कृषिमा आधारित सभ्यता पनि बिस्तारै विकास हुँदै गएको देखिन्छ। अनि अर्को कुरा के पनि छ भन्दाखेरि खोकनामा ट्रेडिसनली हामीले हेर्ने भए चाहिँ त्यहाँ जस्तै हामीले नेचरको पूजा पनि गर्छौँ। जस्तो अब यो फास्ट ट्र्याक आउने बेला यो बुङ्गमतीको पार्ट सकेर फास्ट ट्र्याक चाहिँ खोकनाको ठाउँमा आउनु लागेको छ। त्यहाँ आउने बेला चाहिँ यो भ्यागुतलाई चाहिँ पूजा गर्ने, जसले चाहिँ वर्षा हुन्छ भन्ने कुरा, होइन। त्यो कुरा चाहिँ अब खोकनामा हामीले देखाएको छौँ। त्यस्तै यो कृषि गर्न अगाडि चाहिँ यो साँडेको गाईको पूजा गरेर त्यो कृषिसँग सम्बन्धित सभ्यता पनि त्यहाँ देखिन्छ। अनि अर्को कुरा एउटा रमाइलो पछि के छ भन्दाखेरि खोकनाको सँगै एउटा सिक्ली भन्ने एउटा मन्दिर छ। त्यसलाई चाहिँ अहिले हिन्दूकरण गरेर श्रीकाली पनि भनिन्छ या सिकाली पनि भनिन्छ, होइन। हिन्दूकरण चाहिँ गरियो। तर त्यो मन्दिरको हामीले सरस्वती एउटा टाइमलाइन हेर्ने भए चाहिँ त्यहाँ चाहिँ हामीले ढुङ्गाहरू पूजा गर्छौँ, जुन ढुङ्गा चाहिँ लगभग 10,000 वर्ष अगाडिदेखि नै पूजा गरेको ढुङ्गाहरू देख्न सक्छौँ। एउटा मेन ढुङ्गा चाहिँ सिक्ली नै भयो। अर्को ढुङ्गा चाहिँ त्यहाँ धमर आजु भनेर भन्छौँ हामीले। धमर आजु भनेको चाहिँ जस्तै यो धर्माकर भनेर हामीले गोपाल राजवंशावलीमा पढ्छौँ, होइन। त्यसलाई चाहिँ धमर आजु भनेर हामीले पूजा गर्छौँ। अनि त्यो ढुङ्गालाई चाहिँ हामीले नगुगारा पनि भन्छौँ। भन्नाले त्यहाँबाट चाहिँ लाइट रेडिएसन भएर निस्किने भएकोले चाहिँ त्यो दुईवटा ढुङ्गालाई चाहिँ हामीले पूजा गरेका छौँ, होइन। जस्तो अब स्वयम्भू महापुराणै तपाईँले हेर्नुभयो भने स्वयम्भूबाट चाहिँ एउटा प्रकाश निस्केको, होइन। त्यो प्रकाश निस्केपछि चाहिँ त्यसलाई चाहिँ दर्शन गर्नलाई चाहिँ जस्तै महाबन्जुश्री आउने कुरादेखि लिएर त्यस्तो कुराहरू जुन जोडियो, त्यो भनेको चाहिँ हामीले चाहिँ प्राकृतिक रूपमै रहेको ढुङ्गाको चाहिँ एउटा पूजा गर्दै आएका छौँ भन्ने कुरा पनि त्योबाट देखियो। जस्तै तपाईँले पशुपति नै हेऱ्यो भने त्यो एउटा ज्योति स्वरूप हो, त्यसलाई चाहिँ माथिबाट चाहिँ शिवलिङ्गले छोपियो भन्ने कुरा छ। भनेपछि ढुङ्गाको पूजा गर्ने सभ्यता चाहिँ त्यो अगाडिको नै हो। अनि जस्तै मैले अघि भने जस्तै यो आइस एज सकिँदै जाने बेला चाहिँ जस्तै नयाँ नयाँ कन्दमूलहरू यिनीहरू चाहिँ उम्रन थाले यता। त्यो पछि चाहिँ एउटा जात्रा चाहिँ सायद सुरु भयो। त्यो जात्राको नाम चाहिँ सिक्ली जात्रा भनेर भन्छौँ हामीले। अहिले आएर चाहिँ सिकाली जात्रा भन्न थाल्यो, तर त्यसलाई चाहिँ सिक्ली जात्रा भनेर भन्छौँ। अब सिखीको मतलब चाहिँ कन्दमूल हो। कन्दमूलमा पनि जस्तै एकदम यो पहिला पाउने जस्तै एउटा बदाम टाइपको चाहिँ एउटा फल हुन्छ, होइन। त्यो फल चाहिँ यो ठ्याक्क आइस एजको टाइममा चाहिँ पाइने फल हो। मतलब त्यस्तो फल चाहिँ अनिवार्य नै राखेर एउटा फलफुल राखेर चाहिँ एउटा खट बनाइन्छ। त्यो खट बनाएर गरिने पूजालाई चाहिँ सिक्लीको पूजा भनेर भन्छौँ। भन्नाले आइस एजबाट अहिलेको टाइममा आउने बेला
सम्मको सभ्यता देखिएको जुन छ हैन, त्यो सभ्यतालाई चाहिँ हामीले नेपाल सभ्यता भनेर भन्न सक्छौँ। अब जस्तै खोकनामा चाहिँ हामीले हेर्ने बेला जस्तै खोकनाको पहिलाको तलको बस्ती चाहिँ माथि सरेको देखिएको छ। यसमा चाहिँ यो दुईटा कारण हुन सक्छ। एउटा कारण चाहिँ जस्तै कुटवाल दह फुटेपछि तलको सेटलमेन्ट बस्यो, त्यो पछि माथिको सेटलमेन्ट जुन चाहिँ यो चोबारको पार्ट त्यो फुट्ने बेला चाहिँ पानीको बाढी आएको भएर एउटा माथि सरेको भन्ने जनविश्वास छ भने, अर्को चाहिँ किराँती ओरिजिनको मान्छेहरूसँग चाहिँ लडाइँ भएपछि चाहिँ अलि सेक्युरिटीको हिसाबले चाहिँ माथि गएर बसेको भन्ने कुरा देखियो कि। अब जस्तै यसमा तपाईँको गोपाल राजवंशावली हेर्ने भए पनि नेपालकै हाम्रो जस्तै हिस्ट्रीमा हामीले हेऱ्यौँ भने गोपाल राजवंशावलीलाई अथेन्टिक मान्दछौँ। त्यसमा चाहिँ जस्तै अब आइस एजको ट्रान्ज्याक्सन सकेपछि नयाँ पास्चर खोलेपछि त तलको चरणबाट तलको तराईबाट जस्तै माथि चाहिँ गाई र भैँसी पालकहरू माथि आएपछि उनीहरू गोपाल वंशी अनि महिषपाल वंशी भनेर स्थापना भए होइन। जस्तै यहीँ बसेका मूलवासी समुदायसँग मिल्दै गएपछि अब उहाँहरू पनि यही सभ्यतामा घुलमिल हुनुभयो। अनि माथि हिमालयन पासहरू चाहिँ आइसिएज सकिँदै गर्दाखेरि चाहिँ खुल्दाखेरि उहाँहरू चाहिँ आएको देखेपछि चाहिँ किराँत सभ्यतासँग पनि फेरि घुलमिल भएको कुरा त्यो पनि हामीले देख्न सक्यौँ होइन। जस्तै अब खोकनाको हाम्रो एउटा ट्रेडिसनल ड्रेस हामीले हेऱ्यौँ भने पनि जस्तै हाम्रो किराँती ओरिजिनको लुगा नै छ, त्यो हामीले ट्रेडिसनली पूजा गर्ने बेला किराँती ओरिजिनको लुगा नै छ। अनि नेपाल भाषामा पनि के छ भन्दाखेरि आधीभन्दा बढी चाहिँ किराँती ओरिजिनको कुराहरू चाहिँ छ कि। जस्तै अब हाम्रो नेपाल भाषाको कुरा गरेँ मैले तपाईँलाई, जस्तै नेपाल लिपिको पनि अलिकति कुरा राख्ने बेला के छ भन्दाखेरि नेपाल लिपि पनि विकास हुने क्रममा जस्तै त्यसमा चाहिँ किराँती स्क्रिप्ट र यहीँको नेटिभ हाम्रो स्क्रिप्ट मिलेपछि चाहिँ त्यो नेपाल स्क्रिप्ट चाहिँ निस्केको देखियो। जस्तै यो स्क्रिप्ट चाहिँ कहाँ कहाँसम्म पनि प्रयोग गरिएको छ भन्दाखेरि तपाईँको रिपु मल्लले लुम्बिनीमा जुन अशोकले राख्नुभएको स्तम्भ छ त्यो स्तम्भमा हेऱ्यो भने त्यसमा चाहिँ नेपाल स्क्रिप्ट भनेर भन्छौँ, मतलब काठमाडौँ उपत्यकामा विकास भएको स्क्रिप्ट, त्यो स्क्रिप्टलाई चाहिँ रिपु मल्लले उता प्रयोग गरेको देखियो। त्यस्तै सिन्जामा जाने बेला सिन्जामा लगभग 13औं शताब्दीको एउटा खसहरूको एउटा इन्स्क्रिप्सन छ। त्यो इन्स्क्रिप्सनमा पनि हामीले हेऱ्यौँ भने त्यसमा स्क्रिप्ट चाहिँ नेपाल स्क्रिप्ट युज गरेको देखियो, तर भाषा चाहिँ खस भाषा युज गरेको देखियो। भन्नाले नेपाल स्क्रिप्टको इन्फ्लुएन्स चाहिँ काठमाडौँ वरिपरि मात्र होइन, नेपाल भ्याली वरिपरि मात्र होइन, यसको इन्फ्लुएन्स चाहिँ उता टाढासम्म नै रहेको देख्न सकिन्छ। अनि त्यो पछि चाहिँ यो रञ्जना स्क्रिप्ट भनेर चाहिँ एउटा डेभलप भएको छ। रञ्जना स्क्रिप्ट चाहिँ फेरि तपाईँको नेपालमा मात्र सीमित रहेन, यो स्क्रिप्ट चाहिँ तपाईँको नेपालबाट जस्तै अर्नीकोसँग या अरू पनि आर्टिस्टहरू सायद हुनुहुन्थ्यो होला, उहाँहरूसँगै ट्राभल गरेर रसियासम्म पुगेको पनि हामीसँग रेकर्डहरू छ। जस्तै अब तपाईँको यो यहाँबाट तिब्बतमा जाने बेला यो रञ्जना स्क्रिप्टलाई चाहिँ उहाँले पूजा नै गर्नुहुन्छ, यो चाहिँ धर्मको स्क्रिप्ट भनेर। त्यस्तै चाइनामा पनि तपाईँले हेर्नुभयो भने चाइनाको ग्रेट वालमा पनि रञ्जना स्क्रिप्ट चाहिँ युज गरेको देख्छौँ हामीले। जस्तै चाइनाको सम्राटहरूको श्रीपेजमा हेऱ्यौँ भने पनि त्यसमा चाहिँ रञ्जना स्क्रिप्ट चाहिँ युज गरेको चाहिँ देखाएको छौँ हामीले, यो हामीले सेयर पनि गरेका छौँ धेरैचोटि। अनि अर्को कुरा के छ भन्दाखेरि त्यहाँबाट अगाडि गएपछि कोरिया भयो, त्यहाँबाट अझ अगाडि गएर जापानमा पनि यो रञ्जना स्क्रिप्ट जुन चाहिँ नेपाल रञ्जना स्क्रिप्ट भनेर भन्छौँ त्यो चाहिँ प्रयोग भएको देखियो। त्यस्तै गरेर मङ्गोलिया र उता माथि गएर रसियासम्म चाहिँ यो प्रयोग भएको देखिन्छ। अनि नेपालबाट पश्चिमतिर जाने बेला चाहिँ लगभग तपाईँको यो हाम्रो खसानको जुन एरिया छ त्यो एरिया कटेपछि लगभग जम्मू कश्मीरसम्म पनि यो रञ्जना स्क्रिप्ट युज गरेको देखाएको छौँ। अनि यता तपाईँको पूर्वतिर जाने बेला भुटानसम्म यो स्क्रिप्ट युज भएको देखिएको छ। त्यसैले यो जुन नेपाल सभ्यता भनेर मैले तपाईँलाई कुरा राखेँ, यो नेपाल सभ्यता चाहिँ एउटा एकदम सानो सभ्यता होइन, यो चाहिँ संसारभरि नै यसको कुनै न कुनै रूपमा यसको हाँगाहरू फैलिएको हामीले देख्न सक्दछौँ। जस्तै अर्को एउटा इक्जाम्पल हामीले अस्ति एउटा के पनि भेट्यौँ भन्दाखेरि जस्तै जाभा, इन्डोनेसियाको जाभामा चाहिँ एउटा बुद्धिस्ट स्ट्रक्चर छ रहेछ बार्बाडोर भन्ने। अनि त्यहाँको त्यो जुन जनजिब्रो अनुसार चाहिँ त्यो बार्बाडोर भन्ने जुन बुद्धिस्ट स्तूपा छ जो चाहिँ संसारकै सबभन्दा ठुलो मध्ये पनि पर्दछ, त्यो स्तूपा बनाउने मान्छे पनि अर्नीको गएर तपाईँको नर्थमा बनाएको जस्तै उहाँहरू चाहिँ ट्राभल गरेर साउथर्न पार्टको जाभासम्म पुगेर पनि उहाँले बनायो भन्ने चाहिँ त्यहाँको फ्लोक्लोरमा चाहिँ त्यो छ। भनेपछि नेपाल सभ्यता भनेको जुन छ यो चाहिँ तपाईँको रसियादेखि लिएर हामीले जाभासम्म चाहिँ यसको विभिन्न ट्रेसेसहरू चाहिँ हामीले ट्रेस गर्न सक्छौँ। अनि
हामीले एक्चुअली बचाउन खोजेको कुरा चाहिँ यही हो। जस्तै नेपाल सभ्यताभित्रका यस्ता मौलिक कुराहरू हैन, यो कुरा चाहिँ हामीले बचाउन खोजेको हो। तर यो कुरा बचाउन खोज्दा खोज्दै पनि जस्तै राज्यको नीति गलत भएपछि चाहिँ बचाउन गाह्रो हुँदो रहेछ। अब राज्यको नीति चाहिँ किन गाह्रो पर्यो भन्ने बेला जस्तै ब्रिटिसमा त जस्तै इन्डियामा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ बाहिरबाट आएर उपनिवेश गर्यो। बाहिरबाट आएर उपनिवेश गरेपछि उनीहरूलाई चाहिँ त्यो देशका नागरिकहरू मिलेर त्यहाँबाट उहाँहरूले चाहिँ लखेटेर पठाउनु भयो। ब्रिटिसबाट आएर शासक बन्नुभएकोहरू ब्रिटिसमा पुग्नुभयो। तर नेपालमा चाहिँ प्रब्लम के भयो भन्दाखेरि आन्तरिक रूपमा चाहिँ जुन उपनिवेशीकरणको कुरा छ त्यसले गर्दा एउटा समुदायको चाहिँ सबै कुरा राष्ट्रिय हुने र बाँकी समुदायको चाहिँ अराष्ट्रिय हुने कुरा चाहिँ नेपालमा देखियो। जस्तै कि शाहकालमा जुन एउटा कन्क्वेस्ट भयो त्यसले चाहिँ भूमिलाई चाहिँ एकीकृत गर्न सक्यो। तर यहाँ रहेका जाति जनजातिहरू यहाँ रहेको सभ्यताहरूलाई चाहिँ एकीकृत गर्न सकिएन। अब सायद दिव्योपदेश पढ्ने साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि 4 जात 36 वर्णको कुरा लेखेको छ भनेर भन्नुहुन्छ उहाँहरूले हैन। अब जस्तै 4 जात भन्नाले चाहिँ त्यसमा चाहिँ फेरि यो बाहुन क्षेत्री भनेर त्यो जात चाहिँ हैन, उहाँहरूले लेख्नुभएको 4 जात भनेको चाहिँ त्यहाँ अर्कै छ। त्यसमा दिव्योपदेश पढ्नुभयो भने त्यसमा ग्रेड नै हुन्छ भन्नाले एउटा चाहिँ भूगोलको मात्र एकता भयो तर यताको भावनाको एकता चाहिँ जुन हुन नसकेको कुराले गर्दा जस्तै नेवा मात्र हैन, नेपाल सभ्यताको मात्र कुरा हैन, यहाँ रहेका अरू राष्ट्रियताहरू जस्तै कि लिम्बू नै भनौँ, जस्तै मधेसी सभ्यता नै भनौँ, त्यहाँबाट गएर थारूहरूको सभ्यता नै भनौँ लगायत शेर्पा लगायतको सभ्यताहरूमा राज्यले एक किसिमले चाहिँ विभेद गर्दै आएको छ। त्यही विभेदको निरन्तरता चाहिँ काठमाडौँ उपत्यकामा नेवारहरूले पनि सहँदै आएको छ। अहिले यसमा चाहिँ के देख्यो भन्दाखेरि राज्यको सञ्चालक गर्ने जुन शासकहरू छ उहाँहरूको एकदमै नजिक बस्ने बेला चाहिँ एकदमै उत्पीडित हुनु परेको छ नेवारहरूलाई। जस्तै अरू समुदाय त अलिक टाढा हुनुहुन्छ, उहाँहरूलाई सायद नेवारहरूले जति उत्पीडन चाहिँ उहाँले सहन परेन होला जस्तो लाग्छ। किनकि यहाँ त भाषिक रूपमा पनि भयो, तपाईँको डे टु डे लाइफमा नै यो एकदमै उत्पीडन हुन्थ्यो। जस्तै राणाकालमा हामीले एउटा इक्जाम्पल लियौँ भने राणाकालमा जति पनि दरबारहरू बन्यो त्यो दरबार चाहिँ नेवारहरूले फ्रीमा काम गरेर बनाइदिएको दरबारहरू हो हैन। जस्तै घर पछिबाट मान्छे जानुपर्ने अनि उहाँहरूको लागि काम गर्नुपर्ने, त्यसमा न कुनै जग्गाको मुआब्जा आउँथ्यो न क्षतिपूर्ति आउँथ्यो हैन, सबै काम गरेर उहाँहरूको दरबार बनाइदिनु पर्ने हैन। त्यस्तो कुरा भन्दाखेरि त्यस्तो दमन सहेर चाहिँ बसेको समुदाय हो हैन। जस्तै सायद यहाँ नेवा समुदायको ठाउँमा अरू कुनै समुदाय भइदिएको भइदियो त अहिलेसम्म सायद 250 वर्षको उत्पीडनमा विलय नै भएर गइसक्थ्यो होला। तर अलिकति हामी रेजिस्ट गर्न सक्ने भएर चाहिँ त्यो भएन। अब मैले अघि नै भने जस्तै पृथ्वीनारायण शाहको पालीदेखि नै यो जुन नेवा समुदायको चाहिँ उत्पीडनको कुरा छ त्यो चाहिँ सुरु भएको देखिन्छ। जस्तै कि भक्तपुरको यो लाइब्रेरी नै जलाउनेदेखि नै सुरु भएको छ हैन। जस्तै लिम्बूहरूसँग यो किपटको लागि अग्रिमेन्ट गरेको जस्तो नेवारहरूको पनि विभिन्न सेटलमेन्टमा चाहिँ गरेको अग्रिमेन्टहरू त कुनै पनि मानिएको छैन। अब राणाकालको कुरा गर्ने भए मैले अघि पनि भने तपाईँको नेपालको प्रशासन चल्ने सिंहदरबारमा गएर हेऱ्यौँ पनि त्यो सिंहदरबार पनि हाम्रै जग्गा हो। जस्तै मेरो बजेको पालिसम्म पनि पास लिएर गएर आफ्नै जग्गामा गएर चाहिँ हामीले कृषि गर्नुपर्ने बाध्यता थियो। जस्तै अस्ति एउटा न्युजमा पनि आयो सर्वोच्च अदालतमा एउटा बजेको उहाँहरूको कृषि गर्ने ठाउँ हो हैन भन्नाले सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारदेखि लिएर नै एउटा अतिक्रमणमा परेर हाम्रो भूमिलाई अतिक्रमण गरेर बनाइएको जुन राज्यको सञ्चालन गर्ने ठाउँहरू छ त्योबाट नै प्रश्न हुन्छ कि कतिसम्म विभेद भएको छ नेवारहरूलाई। जस्तै अब राणाकाल एउटा भाषिक रूपमा दमन र मैले अघि भनेको जस्तो दमनको कारणले गर्दा पनि राणाहरू चाहिँ हट्न पुगे। त्योपछि राणाकालमा जुन हाम्रा शहीदहरू भए त्यो शहीद मध्येको एक शहीद गङ्गालाल श्रेष्ठको भाइ पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टी सुरु गर्नुभयो। त्यस्तै गणेशमान सिंहले उहाँले कङ्ग्रेस पार्टीलाई सपोर्ट गरेर जानुभयो र एउटा प्रजातन्त्रको लागि उहाँले काम पनि गर्दै जानुभयो। अब त्यसमा नेवा समुदाय लगायत नेपालभरिका नै सबै समूहहरू मिलेर सबै जनताहरू मिलेर अब प्रजातन्त्र ल्याउनुपर्छ जनताको तन्त्र ल्याउनुपर्छ भनेर काम गरे। तर त्यो
भनेको जस्तो भएन। त्यो पछि महेन्द्रको पालिपछि त्रिभुवनको पालिपछि महेन्द्रको पाली आयो। महेन्द्र राजा हुने बेला धेरैले उहाँलाई राष्ट्रवादी राजाको रूपमा लिनु, धेरैले उहाँलाई राष्ट्रवादी राजाको रूपमा लिनुहुन्छ। तर के छ भन्दाखेरि उहाँले पनि विकासको नाममा चाहिँ विस्थापन गरेको चाहिँ हामीले देखेका छौँ। जस्तै गुठी संस्थान भनेर जुन हामीले भन्छौँ होइन, गुठी संस्थान चाहिँ महेन्द्रको पालीमा नै बनेको देखियो। त्यो गुठी संस्थानको योजना चाहिँ के थियो भन्दाखेरि नेवारहरूले चाहिँ आफ्नो जग्गा दिँदै नदिने, अनि गुठीको जग्गा चाहिँ बेच्दै नबेच्ने एउटा प्रावधान थियो। गुठीको जग्गा दिनै हुँदैन भन्ने प्रावधान भएपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि गुठी संस्थान बनायो। गुठी संस्थान बनाएपछि उहाँले चाहिँ एउटा गुठीको आधी जग्गा होइन, जसै मोहीको चाहिँ एउटा प्रावधान राखेर गुठीको आधी जग्गा चाहिँ मोहीलाई दिनुपर्छ भन्ने प्रावधान पनि राख्नुभयो। अनि तर गुठी संस्थान बनेपछि नेवारहरूले चाहिँ जग्गा दिएन। जग्गा नदिएपछि अर्को एउटा प्रावधान के राख्नुभयो भन्दाखेरि गुठीको जग्गा बेच्न पाइँदैन भने त्यसलाई सट्टापट्टा गर्न पाइन्छ भनेर एउटा उहाँहरूले चाहिँ अर्को चाहिँ एउटा जस्तो प्रावधान राखेपछि त्यो बेला चाहिँ के थियो भन्दाखेरि अब जस्तो रोप्नीको 5,000मा काठमाडौँमा जग्गा आउँथ्यो भने काठमाडौँ बाहिर चाहिँ 500 रुपियाँ रोप्नीमा जग्गा आउँथ्यो भनेपछि त्यो 500 रुपियाँले पनि पहिला गुठी चाहिँ चल्थ्यो भनेपछि त्यो सिस्टमेटिक हिसाबले नै गुठीको जग्गा चाहिँ त्यसरी अतिक्रमण गर्न चाहिँ सुरु गरिएको थियो महेन्द्रको पालीमा। अनि जस्तै गुठी संस्थानको जग्गाको त्यो जुन प्रावधान आएपछि चाहिँ नेवारहरूको जग्गा चाहिँ त्यसरी लिन थाल्यो। त्यसमा अर्को एउटा कुरा के छ भन्दाखेरि जस्तै यो गुठीमा चाहिँ मोहीको प्रावधान जुन राख्यो होइन, त्यो मोहीको प्रावधानमा चाहिँ के छ भन्दाखेरि गुठीको मोही चाहिँ फेरि शाह राणा र यो शासक वर्ग चाहिँ बस्दिनु भयो कि भनेपछि आधी जग्गा त त्यही बेला नै खाइदिनु भयो नि त उहाँले। त्यसमा सर्टेन नेवा कम्युनिटीभित्रको सर्टेन समुदायलाई चाहिँ फाइदा भयो। तर ओभरअल नेवारहरूको भूमिको हाम्रो सवालमा हेर्ने बेला चाहिँ पुरा जमिन नै उहाँले त्यो गुठी संस्थान बनाएर चाहिँ खाइदिनु भएको त्यो हामी देख्न सक्छौँ। जस्तै अब अर्को कुराहरू के छ भन्दाखेरि जस्तै जमल भनेर भन्छौँ हामीले, नारायण हिटीको तलको अगाडिको पार्ट, त्यहाँ चाहिँ पुरा नेवारहरूको बस्ती थियो। त्यहाँ चाहिँ बन्दुक देखाएर नै विस्थापित गरेको पनि रेकर्डहरू छ हाम्रो। त्यस्तै गरेर कमलादी एरिया भयो, नारायण हिटी एरिया भयो, त्यहाँ पनि बाई फोर्स नै नेवारहरूलाई विस्थापन गरेको देखिएको छ। जस्तै कि अहिलेको अन्नपूर्ण होटलको एरियादेखि लिएर तपाईँको यता तल यो रानी पोखरीसम्मको एरिया होइन, त्यस्तै माथि कमलादी गणेशतिरको एरिया हेर्नुभयो भने चाहिँ त्यो चाहिँ बाई फोर्स नै विस्थापन गरेको देखियो महेन्द्रको पालीमा। अनि अर्को कुरा चाहिँ विकास योजना भनेर त्यो बेलादेखि नै यो विस्थापन चाहिँ सुरु भएको देखियो। जस्तै कि चोबारको जुन सिमेन्ट कारखाना, हिमाल सिमेन्ट कारखाना थियो, त्यो बेला पनि जस्तै विकास भनेर चाहिँ त्यो क्याप्चर गर्न थाल्यो। जस्तै तपाईँको अहिलेको यो खोकनामा भइरहेको जुन प्रोटेस्ट छ, त्यो बेलाको त्यो जग्गा पनि लगभग त्यही टाइममा चाहिँ आर्मीलाई प्याराडम्पिङ भनेर दिएर लगभग 304 रोप्नी चाहिँ प्याराडम्पिङको लागि भनेर आर्मीको लागि लियो। तर त्यो पछि चाहिँ जम्मा आर्मीले 39 रोप्नी राखेर बाँकी चाहिँ आर्मीसँग नजिक रहेका गैर नेवारहरूलाई चाहिँ बेचेको देखेका छौँ। त्यस्तै तपाईँको हरिसिद्धि टायल कारखाना, तपाईँको यो टेकुको हाम्रो उहरू भयो, जस्तो त्रिभुवन विमानस्थलै भनौँ, त्यस्तै त्रिभुवन विश्वविद्यालय नै भनौँ। अब त्रिभुवन विश्वविद्यालयको एउटा कथा पनि एउटा रोचकै छ। त्यो जग्गा लिने बेला चाहिँ लगभग 200-300 रोप्नी मात्रै लिने कुरा थियो। अहिले आएर चाहिँ लगभग तपाईँको 2500-2600 रोप्नी चाहिँ यो त्रिभुवन विश्वविद्यालय चाहिँ लिएको छ जग्गा होइन। जस्तै त्यो बेला चाहिँ खोकनाको मान्छेले अहिले विरोध गराएको छ, कृतिपुरको स्थानीयहरूले पनि नेवारहरूले पनि त्यो बेला विरोध गर्नुभयो। विरोध गर्ने बेला चाहिँ के भयो भन्दाखेरि लगभग सबै मान्छेहरू चाहिँ त्यसको विरोधमा उभिनु भएको थियो होइन। जम्मा 1-2 जना मान्छे चाहिँ अब यसमा चाहिँ विश्वविद्यालय बनाउनुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भयो। अनि महेन्द्रले चाहिँ सोध्नुभयो अरे, अनि उहाँले सोध्ने बेला चाहिँ कतिजनाले चाहिँ सहमति दिए भनेर भन्ने बेला चाहिँ सबैले सहमति दिए, 2-3 जनाले मात्रै दिएन भनेर चाहिँ रिपोर्टिङ गरेपछि चाहिँ त्यसरी चाहिँ अतिक्रमणमा परेको चाहिँ जग्गा हो। जस्तै अब यो कृतिपुरको जुन यो त्रिभुवन युनिभर्सिटीको जग्गा, त्यो सबै अतिक्रमणमा परेपछि त्यहाँका मान्छेहरू विस्थापित भएर विस्थापित भएकोहरूलाई चाहिँ हेटौँडामा जग्गा दिने चाहिँ प्रावधान राखियो। भन्नाले त्यो बेला त हेटौँडा जानलाई त 2-3 दिन लाग्थ्यो। भन्नाले त्यसरी चाहिँ सिस्टमेटिक रूपमा चाहिँ यो भूमिबाट चाहिँ नेवा समुदायले चाहिँ विस्थापन गरेको देखियो। जस्तै अहिलेको जुन यो सडक विस्तारको कुरा आइरहेको छ, त्यो पनि यसको प्लान पनि अगाडि नै भएको, तर यो इम्प्लिमेन्ट चाहिँ पछि आएर मात्र गरेको भन्ने कुरा पनि यो हामीले देख्न सक्छौँ। अब त्यो चाहिँ पहिलाको हाम्रो कुराहरू भयो। अब अहिले आउने बेला चाहिँ के छ भन्दाखेरि अहिले पनि यो चाहिँ कन्टिन्युसली नै चलिरहेको छ।
जस्तै म तपाईँलाई एक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि सडक विस्तारको जुन योजना, सडक विस्तारको योजनाको विरुद्ध चाहिँ नेवारहरूले लगभग 7-8 वर्ष लडेपछि बल्ल यो सर्वोच्च अदालतबाट अलिकति न्याय हुने तरिकाबाट डिसिसन भएको छ। त्यसमा चाहिँ मुआवजा क्षतिपूर्ति नलिकन विस्तार नगर्नु भन्ने कुरा देखियो। पहिला चाहिँ यो सडक विस्तार गर्ने बेला उहाँहरूको योजना के हो भन्दाखेरि नेवारहरूको प्राचीन बस्तीहरू जता जता छ त्यतातिर चाहिँ विस्तार गर्ने अनि त्यो प्राचीन बस्तीलाई चाहिँ नष्ट गरेर नेपाल सभ्यता चाहिँ सकाउने त्यो योजना चाहिँ देखियो। जस्तै पुरानो बस्तीहरू तपाईँहरू जानुभयो भने जस्तै खोकना, बुङ्गमती, भक्तपुर, ठिमी लगायत काठमाडौँभित्र नै तपाईँ पुरानो बस्तीमा जानुभयो भने लगभग 5-6 मिटरको बाटो हुन्छ। त्यो बाटोलाई 22 मिटर बनाउनु भनेको साइडमा रहेका मूलवासीहरूलाई चाहिँ त्यहाँबाट निस्केर जाने भनेको हैन। जस्तै एउटा हरिसिद्धिको एउटा म एक्जाम्पल के दिन्छु भन्दाखेरि शनिबारको दिन भाइकाजी तिवारी अन्तर्गतको उपत्यका विकास प्राधिकरणले सडक विस्तार गर्नको लागि डोजर पठायो हरिसिद्धिमा। जुन एउटा घरमा चाहिँ हाम्रो लगभग 70-80 वर्षको बाजे बजै हुनुहुन्थ्यो, त्यो पनि अक्सिजन राखेर बस्नुपर्ने, डोजर गएर हान्दियो शनिबारको दिन भनेपछि त्यही त्रासले गर्दा चाहिँ बित्नु पनि भयो उहाँहरू। भन्नाले नियोजित रूपमा एउटा चाहिँ यो दमन नै गरिरहेको छ सरकारले। अनि सडक विस्तारको हामीले सरस्वती डेटा हेर्ने बेला चाहिँ लगभग काठमाडौँ उपत्यकाभित्रको 3 लाख नेवाहरू चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ यो विस्थापित हुने, आफ्नो घर जग्गा पर्ने त्यो हिसाबले चाहिँ हामीले देख्यौँ। त्यो भनेको चाहिँ नेवा समुदायको लगभग 20% नेवाहरूलाई चाहिँ सडक विस्तारले मात्र एफेक्ट गर्ने चाहिँ हामीले देख्यौँ। सडक विस्तारको मुद्दापछि अर्को मुद्दा चाहिँ हामीले फास्ट ट्र्याकको मुद्दा यो लडिरहेको चाहिँ हामीले लगभग 10 वर्ष भयो र फास्ट ट्र्याकमा जुन अहिले यो 0 पोइन्ट राख्ने भूमि छ त्यो भूमिमा लगभग 800 रोप्ने जग्गा चाहिँ उहाँले 0 पोइन्टमा लिन खोजेको छ। त्यसमा 300 रोप्ने चाहिँ मैले अघि पनि भने यो प्याराडम्पिङको लागि भनेर लगभग 50-60 वर्ष अगाडि नै सेनाले लिएको र त्यो सेनाभित्र सेटिङ गरेर एउटा सीताराम तिमेल सेना भन्ने मान्छेलाई चाहिँ बेचेको देखियो हैन। भन्नाले यो तरिकाबाट हेर्ने बेला फास्ट ट्र्याक पनि नियोजित रूपमा जस्तै कि खोकना र बुङ्गमतीको जुन सेटलमेन्ट, मैले अघि पनि भने खोकना भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्रको सभ्यता सुरु हुनुभन्दा अगाडिको चाहिँ सभ्यता हो हैन। त्यस्तो सभ्यता मास्ने हिसाबले त्यहाँ जस्तै हाम्रो कुदेश भनेर भन्छौँ हामीले, कुदेश भनेको चाहिँ तल्लो देश भनेर भन्छौँ। पहिला चाहिँ 3टा देश थियो, एउटा चाहिँ कुदेश भनेर तल्लो देश, अनि अर्को चाहिँ डठु भनेर, अनि अर्को चाहिँ माथिको देश भनेर चाहिँ थियो। त्यो उपत्यकाको सभ्यता सुरु हुनुभन्दा अगाडिको भन्नाले त्यस्तो सभ्यता सकाउने हिसाबले चाहिँ योजना ल्याएको देखियो। अनि यो खोकनाको जुन ठट्टुघट अहिले जुन आन्दोलन भइरहेको एरिया छ त्यो एरियामा चाहिँ मुआवजा क्षतिपूर्ति लिएका छैनन् जनताले। अनि उहाँहरूको डिमान्ड, त्यहाँको नेवा आदिवासी मूलवासीको डिमान्ड भनेको मुआवजा र क्षतिपूर्ति लिनु पनि होइन। उहाँहरूको डिमान्ड चाहिँ एकदमै क्लियर छ। सिखलीको सभ्यता उहाँले बचाउनु पर्ने भयो। अर्को चाहिँ त्यहाँ एउटा महादो भन्ने साइट छ हैन, त्यो चाहिँ टाइम ट्राभलसँग रिलेटेड एकदमै रमाइलो कथा छ। यो एउटा महादोको साइट भयो। अर्को चाहिँ सिकालीको मन्दिर भयो, त्यहाँबाट माथि आएर एउटा चिबा भन्ने ठाउँ छ, अनि अर्को चाहिँ त्यो खुडोल भन्ने जुन ठाउँ छ अहिलेको त्यो चाहिँ ठट्टुघट पनि भन्छौँ। ठट्टुघट चाहिँ किन भनेको भन्दाखेरि पहिला काठमाडौँ उपत्यका ताल भएको बेला तालको पानी ल्याएर चाहिँ त्यहाँ घट सञ्चालन गर्ने भएकोले ठट्टुघट भनेर भन्छौँ। भन्नाले यो क्षेत्र बचाउनको लागि चाहिँ सङ्घर्ष हो। त्यहाँ चाहिँ तपाईँको यो मुआवजाको लागि, क्षतिपूर्तिको लागि हैन, त्यसको लागि चाहिँ यो सङ्घर्ष होइन भनेर चाहिँ तपाईँहरूले बुझिदिनु होला। अनि खोकना र बुङ्गमतीको यो जुन योजना, यो फेरि यो फास्ट ट्र्याकको मात्र योजना होइन, लगभग 8-10 वटा योजना छ। जस्तै फास्ट ट्र्याकबाट तपाईँको खोकना र बुङ्गमतीमा फास्ट ट्र्याकको 0 पोइन्टमा 800 रोप्ने, त्यस्तै त्यहाँबाट अगाडि गएपछि चाहिँ 100 मिटरको चाहिँ बाटो, त्यसमा चाहिँ 50 मिटर चाहिँ फास्ट ट्र्याक, अनि साइडमा चाहिँ 25-25 मिटरको चाहिँ यो सेटब्याक भनेर उहाँले छोडेर चाहिँ 100 मिटरको बाटो उहाँले चाहिँ लगेर अगाडि निजगढसम्म जोड्ने उहाँको योजना छ। अनि फेरि यसमा अचम्मको कुरा के छ भन्दाखेरि खोकना बुङ्गमतीमा चाहिँ 100 मिटर लिन खोज्नु भएको छ उहाँले, तर पहाडमा गएपछि त्यो बाटो फेरि जम्मा 25 मिटर मात्र हुन्छ। भन्नाले यो भूमाफियाहरूले सिस्टमेटिक रूपमा नै यो नेवारहरूको जमिन विकासभन्दा अतिक्रमण गर्ने र त्योबाट फाइदा उठाउने योजना चाहिँ यसमा हामीले देख्यौँ। यसमा अर्को एउटा रमाइलो कुरा के छ भन्दाखेरि खोकनाको फास्ट ट्र्याकको जुन अलाइनमेन्ट छ त्यो चाहिँ 3 पटक चाहिँ उहाँहरूले परिवर्तन गर्नुभयो। तर त्यो परिवर्तन गरेको जुन अलाइनमेन्टको जग्गा छ त्यो चाहिँ फेरि फिर्ता गर्नु भएन, उहाँले चाहिँ थप अधिग्रहण भनेर चाहिँ गर्नुभयो
भन्नाले एउटा फास्ट ट्र्याकको लागि उहाँले 3 ठाउँमा जग्गा अधिग्रहण गर्नुभयो अनि फिर्ता पनि गर्नु भएन भनेपछि यसमा भूमाफियाको चलखेल नभएलाई के भन्ने। अनि अर्को एउटा यसमा मुआब्जाको कुरा थपिहाल्छु, मुआब्जाको इस्यु त होइन तर मुआब्जाको कुरा म थपिहाल्छु। जस्तो यो धादिङबाट काठमाडौँ छिर्नको लागि बनाउन लागेको जुन यो सुरुङ मार्ग छ त्यसमा चाहिँ तपाईँको पहाडमा पाखो बारीमा 7 लाखदेखि तपाईँको यता काठमाडौँ छिर्ने बेला 45 लाख प्रति आनाको मुआब्जा चाहिँ सरकारले दिन सक्ने। तर खोकना र बुङ्गमतीका नेवाहरूको जुन ऐतिहासिक भूमिमा चाहिँ उहाँहरूको मुआब्जा जम्मा 1,25,000 मात्रै दिनेछ उहाँहरूको। भन्नाले रोप्नी जमिन दिएर पनि 1 आना जग्गा किन्न सक्ने पनि कन्डिसन हुँदैन हैन। भन्नाले यो विकास योजना हो कि यो विस्थापन हो यो चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। जस्तै अब खोकना र बुङ्गमतीमा मैले अरू योजनाको पनि नाम लिएँ, त्यसमा चाहिँ तपाईँको बागमती करिडोर भनेर बागमती खोराको दुवैपट्टि 25-25 मिटर लिने, अनि त्यस्तै हाई टेन्सन लाइन भनेर तपाईँको लग्न खोजेको छ। यो हाई टेन्सन लाइनको पनि एउटा के छ भन्दाखेरि यो किन बस्तीको नजिकबाट लग्न लागेको भनेर यो प्रश्न गर्ने बेला हाई टेन्सन लाइन राख्न आउनु भएका कर्मचारीहरूले के भन्नुभयो भन्दाखेरि जङ्गलबाट लग्ने बेला चाहिँ जनावरहरूलाई असर गर्छ अरे, त्यसैले यहाँबाट लग्न खोजेको भनेर भन्यो हैन। भन्नाले नेवाहरूको अस्तित्व भनेको त्यो जनावरको अस्तित्व भन्दा पनि कम भनेर सोच्ने रहेछ राज्यले। अनि जस्तै यो हाई टेन्सन लाइनको कुरा भयो, हाई टेन्सन लाइनले पनि जस्तै लगभग 10 मिटरको चाहिँ एरिया कभर गरेर लग्छ। त्यो पछि अर्को छ एउटा यो पाइपलाइन, पेट्रोलियमको पाइपलाइन पनि त्यहीँबाट जान्छ, रेल मार्ग पनि त्यहीँबाट जान्छ। त्यस्तै गरेर तपाईँको यो एउटा सुरुङ मार्ग, यो हेटौडाबाट काठमाडौँको लागि एउटा सुरुङ मार्ग छ त्यो पनि त्यहीँबाट जान्छ। त्यस्तै बागमती ट्रिटमेन्ट प्लान भनेर पनि त्यहीँ बुङ्गमतीको जग्गा लिन लागेको छ। यो लगायत अब अर्को तपाईँको आउटर रिङ रोड भनेर जुन फास्ट ट्र्याकको 0 पोइन्ट र आउटर रिङ रोडको 0.1 एकै ठाउँमा उहाँले राख्न लाग्नु भएको छ। आउटर रिङ रोड र सेटेलाइट सिटी गरेर चाहिँ लगभग खोकना र बुङ्गमतीको मान्छेको 10% पनि भूमि बाँकी नहुने गरी विकास भन्दै त्यहाँका स्थानीय त्यहाँका मूलवासी नेवारलाई चाहिँ विस्थापन गर्न खोजेको छ राज्यले। एउटा पाटो यो भयो। अब मैले तपाईँले फास्ट ट्र्याकको कुरा राखेँ, अब यो फास्ट ट्र्याकको 0 पोइन्टबाट मैले भने नि यो आउटर रिङ रोड सुरु हुन्छ। अब आउटर रिङ रोडको योजना चाहिँ के छ भन्दाखेरि काठमाडौँ उपत्यका वरिपरि 3 जिल्ला नै छुने गरी 72 किलोमिटरको आउटर रिङ रोड लग्ने चाहिँ सरकारको योजना छ। यो आउटर रिङ रोड लग्ने बेला चाहिँ के छ भन्दाखेरि नेवारहरूको प्राचीन बस्ती जहाँ जहाँ छ कि त्यो बस्तीको बिचबाट लग्ने कि दुईटा बस्तीको बिचबाट लग्ने हैन। अनि आउटर रिङ रोड लग्ने बेला चाहिँ साइडमा 250 मिटरको चाहिँ सहर बनाउँदै लग्ने भन्ने योजना छ। अनि त्यो मध्ये पनि आउटर रिङ रोड जहाँ जहाँबाट जान्छ त्यसमा चाहिँ 1,30,000 रोप्ने हैन, 1,30,000 रोप्ने जग्गामा चाहिँ नयाँ सहर भनेर चाहिँ यो स्मार्ट सिटी भनेर यो भाइकाजी तिवारीले एकदमै भनिरहेछ नि, त्यो स्मार्ट सिटी चाहिँ लग्न खोजिरहेछ। भन्नाले यो योजना जुन आउटर रिङ रोड र यो स्मार्ट सहर या नयाँ सहर भनेर भन्छौँ, यो दुईटा योजना हामीले लागू गर्ने बेला लगभग 2,50,000 रोप्ने नेवारहरूको भूमि चाहिँ राज्यले फेरि क्याप्चर गर्न खोजिरहेको छ। त्यसमा पनि कुनै मुआब्जा आउँदैन। यसमा चाहिँ ल्यान्ड पुलिङ सिस्टम भनेर उहाँले लग्न खोज्नु भएको छ। यो ल्यान्ड पुलिङ सिस्टममा हाम्रो भूमिको जम्मा 50% भूमि मात्र फिर्ता गर्ने हिसाबले चाहिँ यो ल्यान्ड पुलिङ सिस्टम चाहिँ उहाँले डेभलप गर्नुभएको छ। अनि यो ल्यान्ड पुलिङ सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि टोटल जग्गाको जम्मा तपाईँको 25% बाटो बनाउने, त्यसमा 5% ओपन स्पेस राख्ने, 10% चाहिँ हामीले सरकारले कन्ट्रिब्युसन गर्ने, बाँकी फिर्ता भनेर भनेछ। अनि यसमा चाहिँ आउटर रिङ रोड परेकोलाई चाहिँ अर्को 10% गर्ने बेला लगभग 50% जग्गा चाहिँ नेवारहरूको यो हिसाबले चाहिँ राज्यले अकुपाई गर्न खोजेको छ। अनि त्यसमा चाहिँ फेरि प्लट बनाउनु बेला चाहिँ मिनिमम 8 आनाको प्लट बनाउने भनेर भन्यो कि। अब यसमा चाहिँ राज्यको चलखेल ठ्याक्कै यतै देख्न सकिन्छ। जस्तै 8 आनाको प्लट गर्ने बेला जस्तै मेरो जग्गा 1 रोप्नी छ भने त्यसलाई आधी गर्ने बेला त 8 आना मलाई फिर्ता आउने भयो। तर मेरो जग्गा 8 आना मात्र छ भने त्यसलाई फिर्ता गर्नको लागि चाहिँ राज्यले त 8 आनाको प्लट तिमीलाई दिन्छ। भन्नाले मलाई त 4 आना पुगेन, 4 आना नपुगेपछि मैले त्यो जग्गा फेरि किन्न पर्यो। भन्नाले राज्यले डेभलप गरिसकेको जग्गालाई फेरि मैले किन्नलाई मसँग पैसा हुन्छ भन्ने बेला त हुँदैन। पैसा नभएपछि त्यो जग्गा चाहिँ नेवाको हातबाट फुत्काएर अरूलाई चाहिँ दिने योजना चाहिँ यसमा देखियो। अनि भन्नाले जस्तै अब तपाईँको यो आउटर रिङ रोडको एकचोटि हाम्रो केपी ओलीजीले चाहिँ शिलान्यास गर्नको लागि तयारी गर्नुभएको थियो, त्यसलाई चाहिँ शहरी विकास मन्त्रालयबाट रोक्नुभयो होइन। रोक्नु भएपछि चाहिँ के भयो भन्दाखेरि अनि किन रोक्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ भूमाफियाहरू मिलेर चाहिँ 2.5 आनाको चाहिँ सानो प्लट गरेको रहेछ कि। भन्नाले अब त्यो जग्गा फिर्ता गर्नु पनि प्रावधान छ,
जग्गा फिर्ता गर्नको लागि जग्गा नै नपुग्ने हिसाबले चाहिँ उहाँहरूले जग्गा भूमाफियाले चाहिँ जग्गा क्याप्चर गरिसकेको। अनि फेरि त्यो जग्गा चाहिँ कहाँ दिने, अब यो त्यहाँ भएको जग्गाको मान्छेहरूलाई चाहिँ कहाँ दिने भनेपछि खोकना र बुङ्गमतीमा आएर गुठीको जग्गा चाहिँ उहाँले चाहिँ सर्वे गर्न आउनुभयो कि भन्नाले विकास भनेर चाहिँ देखाउने, तर यताबाट चाहिँ नेवारहरूको भूमि चाहिँ क्याप्चर गर्दै लग्ने चाहिँ योजना हामीले यहाँ देख्यौँ। जस्तै अब बाह्य चक्रपत्र नयाँ सहरको कुरा मैले राखेँ। बाह्य चक्रपत्र नयाँ सहरले काठमाडौँ उपत्यकाको चाहिँ लगभग 20% भूमि चाहिँ क्याप्चर गर्ने देखियो। त्यो पछि अर्को एउटा योजना चाहिँ के छ भन्दाखेरि जस्तै यो रसुवाबाट काठमाडौँ आउने यो ट्रेनदेखि लिएर अरू योजनाको लागि पनि यो हाम्रो भूमि लिने कार्य जारी नै छ। अब अरू लगभग यो कुरा चाहिँ मैले तपाईँलाई राखेँ। अब विकासको नाममा विस्थापन भन्दाखेरि लगभग यी नै कुराहरू हुन्। जस्तै अब विकास भन्दै गर्ने र त्योबाट चाहिँ विस्थापित गर्ने। जस्तै यो मैले तपाईँलाई अघि एउटा कुरा के पनि राखेँ भने यो हरिसिद्धीको इटा टायल कारखानाको कुरा, यो पनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब इटा टायल कारखाना बन्द भएपछि स्थानीयको जग्गा चाहिँ स्थानीयलाई नै फिर्ता गर्नुपर्छ भन्ने हामीले माग राखेपछि यो चाहिँ मुद्दाको प्रोसेसमा पनि गयो, तर राज्यले अहिलेसम्म फिर्ता गरेको छैन। त्यस्तै तपाईँको यो फास्ट ट्र्याकको 0 पोइन्टबाट अलि अगाडि आएपछि सुक्खा बन्दरगाहको पार्ट छ, जुन चाहिँ हिमाल सिमेन्ट कारखानाको जग्गालाई चाहिँ मिलाएर चाहिँ उहाँले चाहिँ सुक्खा बन्दरगाह भनेर उहाँले चाहिँ राख्न खोज्नुभयो। सुक्खा बन्दरगाहको चाहिँ फेरि यो डिसिजन के भइसक्यो भन्दाखेरि यो हिमाल सिमेन्ट कारखानाको ठाउँमा चाहिँ अब यो नहुने भएपछि स्थानीयलाई फिर्ता गरिदेऊ भन्ने कुरा चाहिँ छ, तर त्यो नमानिकन उहाँले चाहिँ त्यो सुक्खा बन्दरगाह पेलेर नै गर्नुभयो। त्योलाई चाहिँ प्रधानमन्त्रीज्यू शिलान्यास गर्न आउने बेला लगभग 50-60 जनालाई चाहिँ यो कालीमाटीको प्रहरी वृत्तमा थुनेर चाहिँ शिलान्यास गरेर जानुभयो। भन्नाले यो जुन योजना चाहिँ सिस्टमेटिक रूपमा चाहिँ भूमाफियाहरूबाट गाइडेड भएर चाहिँ योजना लगेको देखियो। अनि अर्को यो खोक्नाको विषयमा पनि के छ भन्दाखेरि जस्तै सेना आएर हाम्रो भूमिमा होइन जुनमा चाहिँ हामीले मुआवजा क्षतिपूर्ति लिएका छैनौँ त्यहाँ आएर बस्न मिल्छ कि मिल्दैन भन्ने एउटा कुरा पनि हो। अनि अर्को कुरा चाहिँ जस्तै सुरक्षा निकायहरू भनेको चाहिँ के हो, उहाँहरू चाहिँ के अब राज्यबाट परिचालित गुण्डाहरू हो कि के हो होइन। जस्तै अब यो फास्ट ट्र्याकको अर्को एउटा भ्रष्टाचारको कुरा पनि म थप्न चाहन्छु, माफ गर्नु होला यहाँ अलिकति। जस्तै फास्ट ट्र्याकमा यो भ्रष्टाचारको मुद्दा चाहिँ म थप्न चाहन्छु। यो चाहिँ सेनाले लगभग 60 अर्बमा बनाउने भन्ने चाहिँ प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ अहिले के भयो भन्दाखेरि लगभग 500 अर्बमा चाहिँ बन्ने कुरा छ होइन। अब अहिले चाहिँ उहाँले बिना पुल र बिना सुरुङ मार्ग नै उहाँले लगभग 250 अर्बको चाहिँ इस्टिमेसन निकाल्नु भयो होइन। त्यसको माथि अब अहिले यो पुल र तपाईँको यो टनेल पनि राख्ने बेला त 500 अर्ब त पुग्छ होला फास्ट ट्र्याक भन्नाले 450 अर्बको नीतिगत रूपमा भ्रष्टाचार चाहिँ यो फास्ट ट्र्याकमा भइरहेको छ। भन्नाले यिनीहरूलाई भ्रष्टाचार गरेर कमाउनको लागि होइन हामीले 12 महिना त्यसमा खेती गरेर खानुपर्ने हाम्रो भूमि चाहिँ किन दिने भन्ने कुरा प्रमुख भयो। अनि जस्तै लिम्बूहरूको किपटको जग्गा लुटेको जस्तो होइन, तल थारूहरूको भूमि पहाडी समुदायलाई लुट्न लागेको जस्तै गरेर यहाँ नेवारहरूको भूमि चाहिँ विकासको नाममा चाहिँ विस्थापन मतलब विकासको नाममा चाहिँ लुट्न खोजेको देखियो होइन। अब जस्तै यो विकास भन्ने के यसलाई विस्थापन भन्ने होइन। जस्तै साथी कसैले चाहिँ भन्ला नि जस्तै मुआवजा लिएर छोड्दै हुन्छ नि विकासको लागि बाटो खुल्दा हुन्छ भनेर भन्ला होइन। तर यो ऐतिहासिक एउटा भूमि छ हाम्रो, त्यसको माथि विस्थापनको जुन दुःख छ होइन त्यसको बारेमा चाहिँ समस्त मूलवासी लगायत नेपाली साथीहरूलाई पनि बुझिदिनलाई म आह्वान गर्दछु। लगभग अब 40 मिनट त कुरा भयो। अब एउटा म अर्को अब छुट्याउँछु। अब यो कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो साझा समस्या हो। जस्तै यो विजयपुरमा जुन डोजर चलाएर यो पानी ट्याङ्की राख्ने कुरा थियो धरानतिर, त्यो बेला पनि हामीले त्यसको विरोध गऱ्यौँ। जस्तै अब नेवारलाई पर्ने बेला पनि अरू समुदायबाट पनि सहयोग भयो भने यो चाहिँ हामीले साझा समस्याको रूपमा हेर्नुपर्छ मूलवासीहरूले। जस्तै थारूलाई समस्या पर्ने बेला हामी थारूहटमा गएर उहाँहरूलाई टेवा दिने काम पनि गर्नु पर्यो होइन। जस्तै अब लिम्बुवानमा लिम्बू साथीहरूलाई समस्या हुने बेला हामी त्यहाँ पनि जानु पर्यो। अब शेर्पा साथीहरूलाई समस्या हुने बेला हामी त्यहाँ पनि जानु पर्यो। यो हिसाबले चाहिँ हामीले यो साझा समस्याको रूपमा लिएर चाहिँ अब यो मूलवासीहरू हामी मिलेर आफ्नो अधिकारको लागि चाहिँ हामी लड्न अब जरुरी भइसकेको छ। अर्को कुरा चाहिँ यो राज्यको स्ट्रक्चरल नै प्रब्लम हो यो। जस्तै राज्यले चाहिँ एउटै जातिलाई मात्र प्रश्रय दिने
हैन। जस्तै राज्यले चाहिँ जस्तै संविधानबाट नै जम्मा 5-6वटा जातिलाई चाहिँ राष्ट्रिय बनाउने, बाँकी अरूलाई चाहिँ दोस्रो दर्जाको नागरिक जुन बनाउने छ भन्नाले यो संविधान नै मिलेको छैन, ऐन कानुन नै मिलेको छैन हैन। अब संविधानमा एउटा कुरा छ अनि सरकारले गुठी विधेयक ल्याउने बेला अर्को कुरा ल्याइदिन्छ हैन। अब गुठी विधेयक ल्याएर भूमि कब्जा गर्न नसकेपछि फेरि सुकुम्बासी आयोग बनाउने, अनि कहाँबाट बाहिरबाट आएका सुकुम्बासी र यो अव्यवस्थित बसोबासीलाई चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ 6 आना जग्गा दिने भनेर भन्यो। अब यो 6 आना जग्गा चाहिँ कहाँ दिने भन्दाखेरि यो आउटर रिङ रोड सेटेलाइट सिटी बनाएको ठाउँमा चाहिँ 6 आना जग्गा चाहिँ उहाँहरूको दिने योजना भन्नाले यो सबै योजना त नेवारलाई विस्थापित गर्ने अनि बाहिरबाट आउनुभएकोहरूलाई चाहिँ स्थापित गर्ने मात्र देखियो भन्नाले यो जुन योजना छ अब यसको चाहिँ अब हामीले नेवा समुदायभित्र त प्रतिकार हुन्छ नै, यसको लागि चाहिँ अरू मूलवासी साथीहरूले पनि सहयोग गरिदिनु होला भन्ने एउटा म आह्वान पनि गर्न चाहन्छु। अनि अर्को चाहिँ मैले के भने भन्दाखेरि यो राज्यको स्ट्रक्चरल प्रब्लम हो हैन। अब जस्तै यसलाई चाहिँ कसरी समाधान गर्ने भन्दा एउटा समानुपातिक व्यवस्था हुनु पर्यो। जस्तै राष्ट्रपति ब्राह्मण समुदायको भयो भने प्रधानमन्त्री त अब लिम्बू समुदायको हुनु पर्यो नि त हैन। उप प्रधानमन्त्री तपाईँको नेवा समुदायको होला हैन। त्यस्तै उपराष्ट्रपति तपाईँको मधेसी कम्युनिटीको होला, त्यस्तै अरू मन्त्रीहरू थारू कम्युनिटीको होला हैन, कुनै शेर्पा कम्युनिटीको होला। त्यसरी चाहिँ राज्यको स्ट्रक्चरलाई नै हामीले समानुपातिक तरिकाबाट लग्न सकिएन भने जहिले पनि एउटा जाति शासक हुने, अरू जाति चाहिँ उनीहरूको दास हुने मात्र प्रवृत्ति चाहिँ कहिले पनि सकिन्छ जस्तो लाग्दैन। अनि उहाँले चाहिँ त्यस्तै विधेयक ल्याउने, जस्तै कि निःशुल्क शिक्षा विधेयक भनेर उहाँले ल्याउनु भयो। निःशुल्क शिक्षा विधेयकमा चाहिँ संस्कृत भाषा चाहिँ पढाउने, तर मूलवासीहरूको हाम्रो भाषालाई चाहिँ मार्ने हिसाबले चाहिँ उहाँले चाहिँ निःशुल्क शिक्षा विधेयक भनेर ल्याउनु भयो। यसमा चाहिँ हाम्रो मान्य राजेन्द्र प्रसाद श्रेष्ठज्यूले पहल गरेर संशोधन राख्नुभयो र मूलवासीको लागि मातृभाषाको शिक्षाको ग्यारेन्टीको कुरा चाहिँ उहाँले त्यो संशोधन गरेर चाहिँ पारित गराउनु भयो। त्यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै एउटा अर्को विधेयक चाहिँ ल्याएको थियो, त्यसमा चाहिँ सडक विस्तार चाहिँ अहिले गर्ने, मुआवजा पछि दिने भनेर भन्नुभयो। त्यसको लागि पनि सडक विस्तारका साथीहरूलाई बोलाएर हामीले त्यो विधेयकमा पनि संशोधन राखेर त्यसमा पनि हामीले काम गऱ्यौँ र त्यसमा पनि सफलता नै पायौँ। अनि अर्को जस्तै गुठी विधेयक आउने बेला त त्यो त नेवारहरूको लागि एउटा जनआन्दोलन नै गऱ्यौँ हामीले भन्नाले गुठी विधेयक उहाँले खारेज त गर्नु भएन, हाम्रो माग त पुरा त गर्नु भएन, तर पनि हामीले अहिलेसम्म रोक्न चाहिँ सकेका छौँ गुठी विधेयकलाई। अनि गुठी विधेयकपछि आएको यो अब जस्तो सुकुम्बासी आयोगको कुरा छ, योबाट जुन हुने यो भूमि बाँड्ने कुरा छ त्यसलाई रोक्नको लागि हामी फेरि अब तयारी गर्दैछौँ। त्यो लगायत अब खोकना बुङ्गमती लगायतको नेवा सेटलमेन्टहरूमा यो विकासको नाममा हुने विस्थापन विरुद्ध अब नेवा समुदाय एकदमै सचेत भइसकेका छन् पहिलाभन्दा पनि। अब यो प्रतिकार गर्नको लागि पनि तयार भइसकेका छन् र राज्यले पहिलो जस्तो सजिलैसित अहिले हाम्रो भूमि लुट्न सक्छ जस्तो पनि लाग्दैन। हामीले यो इन्टरनेसनल एरिनासम्मसँग पनि लगेका छौँ। जस्तै आइएलओमा हामीले लग्यौँ, जस्तै फास्ट ट्र्याकको मुद्दा हामीले युएनमा उठायौँ होइन। त्यसैले हामीले देशभित्रको टुल्सहरू र बाहिरको हाम्रो टुल्सहरू पनि युज गरेर राज्यलाई चाहिँ हामीले खबरदारी गर्दै आएका छौँ। र अन्त्यमा म एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि यो राज्यको स्ट्रक्चरको पार्टमा यो सङ्घीयता जुन आएको छ यो चाहिँ प्रशासनिक सङ्घीयता हो। यो प्रशासनिक सङ्घीयतालाई चाहिँ हामीले पहिचानमा आधारित सङ्घीयतामा लगेर यसमा स्वायत्त क्षेत्रहरू जस्तै नेपालमा रहेका मूलवासीहरू नेसनालिटिजहरू जस्तै नेपाल चाहिँ धेरै सानो सानो राष्ट्रियता मिलेर बनेको एउटा राष्ट्र हो। यो सबै राष्ट्रियताको अट्ने हिसाबले चाहिँ एउटा स्वायत्त क्षेत्र बनाएर लगेर चाहिँ यो हाम्रो मुद्दाहरू चाहिँ हामीले एड्रेस गर्न पर्छ जस्तो लाग्यो। र यति भन्दै म आफ्नो सानो प्रेजेन्टेसन यतै सघाउन चाहन्छु। र केही प्रश्न छ भने जस्तै अहिलेसम्म मैले कुनै प्रश्न त त्यस्तो देखिनँ है, केही प्रश्न छ भने चाहिँ मलाई राख्न सक्नुहुन्छ। म एकचोटि यता चेक गरिहाल्छु तपाईँहरू कसरी केही प्रश्न सोधिहाल्नु भएको छ कि। यहाँ 3-4वटा प्रश्नहरू चाहिँ सायद छ रहेछ, म त्यसको तपाईँहरूलाई जानकारी दिन ट्राई गर्छु। पहिलो प्रश्न छ, आदिवासीको जमिन राज्यले हडपिनुको मूल कारण के हो? अब राज्यद्वारा खोसिएको जमिन पुनः प्राप्तिको लागि अहिले चलिरहेको आन्दोलनको भरमा सम्भव देख्नुहुन्छ भनेर विकास श्रेष्ठज्यू काठमाडौँबाट सोध्नुभयो। राज्यले आदिवासीको जमिन हडपिनुको कारण राज्यको आफ्नो स्वार्थ हुन्छ, जस्तै विकास निर्माण नै भनौँ होइन, लगायत अरू योजनाको लागि चाहिँ राज्यले चाहिँ त्यो जमिन लिन्छ नै। जस्तै यसमा चाहिँ राज्य भनेर देखिए पनि त्यसको पछाडि चाहिँ मैले अघि पनि भने जस्तै भूमाफिया लगायत आफ्नो स्वार्थ भएको मानिसहरू पनि हुन्छन् यसमा। जस्तै अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तै
राज्यलाई दिने बेला के को लागि दिएको हो त्यो पर्पजको लागि काम भएन भने चाहिँ त्यो फिर्ता आउने जुन प्रावधान छ त्यो टेकेर हामीले एउटा जानुपर्ने हुन्छ। अनि जस्तै राज्यबाट खोसिएको जमिन अब फिर्ता गर्नको लागि अहिलेको आन्दोलनले सम्भव छ भन्दाखेरि यो अहिलेको आन्दोलनले सम्भव छैन। यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ यो मिलाउनु पर्ने हुन्छ। जस्तै कि मैले अघि तपाईँलाई यो संविधान ऐन र कानुनको कुरा गरेँ भन्नाले संविधान ऐन र कानुनमा जस्तै विधेयकबाट होइन चाहिँ ऐन र कानुन बन्ने हो भन्नाले ऐन र कानुनमा चाहिँ यो कुरा चाहिँ स्पष्ट रूपमा हामीले राख्न सक्यौँ भने चाहिँ हामीले बल्ल पूर्ण रूपमा चाहिँ भूमिमा चाहिँ आफ्नो स्वामित्व हामीले ग्रहण गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामीले आन्दोलन मात्र होइन राजनीतिक रूपमा नै आफ्नो पहुँच चाहिँ गर्नुपर्छ। त्यसको लागि मैले अघि तपाईँलाई समानुपातिको कुरा पनि गरेँ। जस्तै कि राज्यको संयन्त्रमा नै सबै जाति समुदायको चाहिँ प्रतिनिधित्व हुने हिसाबले चाहिँ हामी जानुपर्छ जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ अर्को क्वेसन छ, काठमाडौँ भ्यालीको नेवारको जमिन र ऐतिहासिक स्थलहरूको जगेर्नाको लागि सेप्ना भ्यालीले के गर्दै आएको छ? यो चाहिँ हाम्रो शेर सिंह लिम्बूज्यूले तनखुडाबाट सोध्नुभयो। सेप्ना भ्याली चाहिँ हामीले युथ ओरिएन्टेड मुभमेन्ट हो। हामीले चाहिँ 3टा फेजमा काम गर्छौँ। एउटा चाहिँ अवेरनेस गर्छौँ। हामीले पहिलो पार्ट नै काठमाडौँ वरिपरिको सेटलमेन्टहरूमा गएर हामीले अवेरनेस क्याम्पेन गऱ्यौँ। अनि अवेरनेस क्याम्पेन पछि चाहिँ हामीले जस्तै कसैले चाहिँ आन्दोलन गरिरहेछौँ भने त्यसमा चाहिँ हामीले क्याटलिस्टको भूमिका गर्छौँ। जस्तै कि तपाईँको सडक विस्तारको मुद्दालाई चाहिँ हामीले यो सोसियल मिडियामा ल्याउनेदेखि लिएर होइन त्यसलाई चाहिँ हामीले दस्तावेजीकरण गर्ने कुराहरूमा पनि धेरै हामीले सहयोग गरेका थियौँ। त्यस्तै खोक्नाको मुद्दामा पनि हामीले यो इन्टरनेसनल्ली युएनसम्म पुर्याउनको लागि पनि हाम्रा साथीहरूले धेरै सहयोग गरिदिनु भयो। त्यो पार्टमा पनि हामीले गऱ्यौँ। अनि अर्को कुरा चाहिँ हामी कन्फ्रन्टेसनमै जान्छौँ। जस्तै कि हाम्रा अभियन्ता साथीहरू चाहिँ आन्दोलन भइरहेको ठाउँमा अगाडि आन्दोलन गर्नको लागि नै जान्छौँ भन्नाले हामीले यो 3 तरिकाबाट सेप्ना भ्यालीले हामी काम गरिरहेका छौँ। अनि अर्को क्वेसन छ, नेवा भूमिको सम्बन्धमा नेवा समुदायलाई कतिको सचेतना छ, कुन तहसम्म? टेक लाउतीजीले 5 थरबाट यो क्वेसन सोध्नुभएको छ। पहिला चाहिँ सायद थिएन। जस्तै सडक विस्तार हुने बेला पनि नेवारहरूले नै के भन्थ्यो भन्दाखेरि यो चाहिँ ठिक गर्यो भनेर भन्ने थियो होइन। अब बिस्तारै हामीले यो मैले भने तपाईँलाई अवेरनेस क्याम्पेनहरू हामीले ठाउँ ठाउँमा गएर गऱ्यौँ। जस्तै हामीले अनलाइन क्याम्पेनहरू गर्दै जाने बेला चाहिँ बिस्तारै यो चेतनाको लेभल बढ्दै गएको छ र अहिले आएर चाहिँ हामीले सशक्त रूपमा आन्दोलन गर्न सक्ने स्थिति पनि पैदा भएको छ। अर्को क्वेसन चाहिँ छ, त्यो क्वेसन चाहिँ नेवा भूमिको सम्बन्धमा नेवा समुदायलाई कतिको सचेतना, यो त मैले एन्सर गरेँ, सरी। अर्को क्वेसन, कतिपय नेवारी मन्दिरलाई हिन्दूकृत गरियो भनेर भन्नुभयो, यसको मतलब नेवारहरूलाई हिन्दूकृत गरिएको हो? यो चाहिँ सुशील राई इलामबाट उहाँले सोध्नुभयो। यसमा चाहिँ ठ्याक्कै हिन्दूकरण गरेको भन्न चाहिँ मिल्दैन, किनकि जुन नेपाल सभ्यता भनेको चाहिँ यो चाहिँ धेरै सभ्यता मिलेर बनेको हो। जस्तै कि तपाईँको बुद्धको शाक्य वंश र बुद्धको मावली खलकहरू होइन, उहाँहरू आएर पनि नेवारै हुनुभयो। जस्तै तपाईँको मिथिलाबाट आउनुभएको ब्राह्मणहरू होइन, त्यहाँ मधेसकाहरू पनि उहाँहरू आएर नेवार नै हुनुभयो। जस्तै गोपाल र महिषपालहरू जुन तराईबाट आउनुभयो उहाँहरू पनि नेवार नै हुनुभयो। अनि किराँतीहरू आउनुभयो उहाँहरू पनि नेवार नै हुनुभयो होइन। त्यस्तै अब तपाईँको सिमरनगढबाट आएको जुन सभ्यता होइन त्यो पनि नेवा नै हुनुभयो। खसहरूबाट आएकोहरू पनि नेवा नै हुनुभयो। भनेपछि नेवा भनेको चाहिँ एउटा मात्र धर्म मान्ने, एउटा मात्र उसलाई फलो गर्ने त्यस्तो होइन। जस्तो नेवाभित्र हाम्रो नेवा मुस्लिम भनेर पनि छ होइन, नेवा मुस्लिमहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ पहिला नै धेरै अगाडि नै इराकबाट आएर चाहिँ यहाँ इन्द्रचोक एरियामा बस्नुभएकोहरू। अनि त्यो इन्द्रचोकलाई चाहिँ हामीले राखी बजार भन्छ मैले, त्यो चाहिँ एक्चुअली इराकी बजार हो। उहाँले चाहिँ आफूलाई चाहिँ नेवार नै भनेर भन्नुहुन्छ, नेवा मुस्लिम नै भन्नुहुन्छ। भन्नाले यो जस्तै प्रकृतिसँग रिलेटेड जुन कुराहरू छ त्यसलाई चाहिँ पछि आएर चाहिँ हिन्दूकृत पनि गरियो। तर त्यसमा चाहिँ के भन्दाखेरि हिन्दूकृतको सँगसँगै त्यसमा चाहिँ हाम्रो प्रकृति पूजनको कुरा र यो बुद्धिस्ट धर्म र त्योभन्दा अगाडिको कुराहरू पनि त्यसमा चाहिँ जोडिएको नै छ। जस्तै कि तपाईँको यो हाम्रो रातो मछिन्द्रनाथ भनेर भन्छौँ हामीले होइन, त्यसलाई चाहिँ हामीले 3000 वर्ष अगाडि चाहिँ बुङ्गदेव भनेर भन्छौँ। उहाँ चाहिँ कृषि विशेषज्ञ हुनुहुन्थ्यो। त्यो पछि बुद्ध धर्मको इन्फ्लुएन्स परेपछि चाहिँ उहाँलाई चाहिँ हामीले करुणामय बुङ्गदेव करुणामय भनेर भन्यौँ हामीले। त्यो पछि चाहिँ यो नाथ सम्प्रदायको चाहिँ अलिकति इन्फ्लुएन्स परेपछि चाहिँ त्यसलाई रातो मछिन्द्रनाथ भनेर भन्यौँ। भन्नाले एउटै देवतालाई चाहिँ हामीले 3 थरीबाट पूजा गरेका छौँ। भन्नाले यो टोटली हिन्दीकृत भन्दा पनि नेवा समुदाय चाहिँ यो सबै समुदाय मिलेर बनेको भएर चाहिँ त्यो हिसाबबाट हो। जस्तै अब पशुपतिको तपाईँले एक्जाम्पल लिनुभयो भने वर्षको एक दिन चाहिँ पशुपतिलाई चाहिँ हामीले बुद्ध मानेर चाहिँ पूजा गर्छौँ। बुद्धको पञ्चमुखी बुद्धको श्रीपेज राखेर चाहिँ पशुपतिलाई पूजा गर्छौँ। भन्नाले
नेवारभित्र चाहिँ यो ठ्याक्क एकदमै धार्मिक सहिष्णुता नै छ भनेर भन्नु पऱ्यो। त्यसलाई चाहिँ पछि आएर अलिकति राज्यले चाहिँ नियोजित रूपमा यो जस्तै शाह पिरियड भएपछि चाहिँ अलि नियोजित रूपमा चाहिँ हिन्दूकृत गर्न खोजेको चाहिँ हो होइन। तर नेवाको त्योभन्दा अगाडिको उमा चाहिँ त्यस्तो हिन्दूकरण गर्ने भन्ने चाहिँ थिएन, किनकि एउटै देवतालाई चाहिँ दुई थरीबाट पनि हामीले मान्न सक्छौँ। यो चाहिँ मन्दिरको कुरा भयो। अनि अर्को चाहिँ हाम्रो नेवारहरूको विस्थापन विरुद्ध आन्दोलनप्रति एकबद्धता छ भनेर हाम्रा अगुवा नन्द कन्दङवाज्यूले बन्दुक चलाउने प्रहरीसँग भिडेको सामाजिक सञ्जालमा देखेको थिएँ। जग्गामा मुआवजा दिइसकेको छ भन्ने सुनेको छु, वास्तविकता के हो धरानदेखि भनेर भन्नुभयो एकजना हाम्रो नरप्रसाद ज्यूले। यो चाहिँ मैले तपाईँलाई अघि पनि भनिसकेँ। त्यसमा चाहिँ लगभग 800 रोप्नीको कुरा हो। 800 रोप्नीमा 300 रोप्नी चाहिँ 60 वर्ष अगाडि नै त्यो भूमि लिइसकेको हो। त्यो 300 रोप्नीमा चाहिँ सीताराम तिमेल सेना र लगायत अरू मान्छेलाई पनि बेचेको जग्गाको चाहिँ उनीहरूले मुआवजा लिइसकेका छन्। त्यो चाहिँ नेवा समुदायको होइन। बाँकी रहेको जुन 500 रोप्नी एक्स्ट्रा दिन लागेको छ त्यसमा चाहिँ मुआवजा लिएको छैन र मुआवजा नलिएको जग्गामा सेनाले काम खडा गरेको छ। त्यसमा चाहिँ हाम्रो विरोध हो र हाम्रो माग चाहिँ के हो भन्दाखेरि मुआवजा हामी लिँदैनौँ, किनकि खोकनाको भूमि भनेको एकदम प्राचीन ऐतिहासिक भूमि हो। काठमाडौँ उपत्यकाभित्र भन्दा पनि पहिलाको सभ्यता हो र त्यसलाई बचाउनको लागि त्यो जस्तो खोकना त युनेस्कोमा राख्नको लागि पनि त्यो टेन्टेटिभ लिस्टमा छ भनेपछि हामीले आफ्नो भूमि दिएर त्यहाँ फास्ट ट्र्याक त बनाउन दिँदैनौँ। यो फसिडोलमा लगेर बनाओस् चाहे अरू ठाउँमा लगेर बनाओस्। हाम्रो माग त अझै के छ भन्दाखेरि EIA रिपोर्ट अनुसार 2015 को EIA रिपोर्ट अनुसार बागमती पारीबाट लग्ने पश्चिम साइडबाट लग्ने र 15 किलोमिटरसम्म लग्न सकिन्छ भन्ने छ। हाम्रो माग चाहिँ सेनासँग पनि त्यही थियो। बागमती पारीबाट लग्ने बेला खेतीयोग्य जमिन पनि बच्ने, संस्कृति पनि बचिने, त्यसैले पारीबाट लग्नु भनेर भन्दाखेरि उहाँले चाहिँ वारीबाटै ल्याउनेको कारण चाहिँ त्यहाँ भूमाफियाहरूको चलखेल र उहाँहरूले अगाडि नै जमिन ओगटेर राखेको पनि देखियो। त्यसैले मुआवजा चाहिँ हामीले लिएको छैनौँ। लगभग सायद 10%ले चाहिँ यो भूकम्पबाट एकदमै पीडित भएको 10% नेवारहरूले चाहिँ लिनुभएको छ, किनकि राज्यले नेवारहरूलाई भूकम्पपछि कुनै सहुलियतै दिनु भएन भन्नेले उहाँहरू अब खेतमा बस्ने कि कहाँ बस्ने होइन। उहाँहरूले चाहिँ एकदमै यो कौडीको भावमा नै जग्गा दिएर चाहिँ आफ्नो घर बनाउनु भएको छ। त्यो चाहिँ 10%ले लिनुभएको छ, बाँकी 90%ले चाहिँ लिनुभएको छैन। अर्को एउटा प्रश्न, आदिवासी आन्दोलनमा नेवारहरूको सशक्त भूमिका भइरहेको छैन जस्तो लाग्छ, किन होला? यसमा चाहिँ हामी अब जस्तै आदिवासी आन्दोलनको लागि जस्तै पहिला भइरहेको आन्दोलनमा चाहिँ नेवारहरूको भूमिका पनि थियो, तर अहिले आएर चाहिँ आदिवासी आन्दोलनले त्यति सक्रिय रूपमा उठिरहेको छैन जस्तो लाग्छ। अब मैले अघि पनि भने यो चाहिँ हाम्रो साझा समस्या हो होइन। यसलाई चाहिँ एकचोटि फेरि बसेर हाम्रा सङ्घ संस्थाहरूलाई चाहिँ हामीले फेरि एकचोटि रिभाइभ गरेर अब यो अधिकार लिने हिसाबले नै जानुपर्छ जस्तो लाग्छ। अब यो आन्दोलन भनेको निरन्तन भइरहन्छ, यो सकिँदैन। अधिकार प्राप्त नहुन्जेलसम्म लड्नको लागि अब नेवाहरूलाई हामी तयार गर्दैछौँ। अब नेवाभित्र पहिला अब युवाहरू हुनुहुन्थ्यो, अब हामी आएका छौँ, हामीभन्दा पछाडिका जेनेरेसन पनि आएका छन्। अब हामी बुझाउँदैछौँ, अब बुझ्दै पनि हुनुहुन्छ भनेपछि यो हामी फेरि मुभमेन्टको लागि हामी तयारी गर्न सक्छौँ। अर्को एउटा प्रश्न छ, नेवार र तामाङ यति नजिक छ कि नङ र मासु जस्तै आदिमकालदेखि बसोबास गर्दै आएको पाइन्छ। राज्यले गरेको विभेद पनि दुवै समुदायमा उस्तै पाइन्छ, तर दुवै समुदायलाई आकाश र धरती चाहिँ टाढा बनाइराखिएको पाइन्छ। यो किन र कसले गरेको होला भनेर भनेछ। जस्तै यो चाहिँ एकदमै ठिक कुरा भन्नुभयो। जस्तै नेवाहरू चाहिँ जस्तै नेपाल मण्डल भनेर भन्ने बेला नेपाल मण्डलभित्र तपाईँको त्यो बेलाको नेपाल मण्डल चाहिँ एउटा फेडरल स्ट्रक्चरमा थियो। त्यसमा चाहिँ जस्तै मेन सेन्टरहरू र यो ट्रेडिङ रुटहरूमा चाहिँ नेवाहरूले चाहिँ शासन गर्ने र वरिपरिको जुन उमा चाहिँ फेडरल स्ट्रक्चरमा चाहिँ तामाङ समुदायले आफ्नो जस्तै गाउँहरू होइन उहाँहरूले चाहिँ फेडरल स्ट्रक्चरबाट चाहिँ सञ्चालन गर्ने चाहिँ देखियो पहिला। जस्तै अब यसमा चाहिँ के हो भन्दाखेरि जस्तै नेवारहरूको कथामा पनि हाम्रो जस्तै हारती मा भनेर भन्छौँ हामीले स्वयम्भूमा होइन। जस्तै नेवारहरूको कथाहरू हामीले सुन्ने बेला पनि जस्तै हाम्रो तामाङ समुदायको आमाहरू चाहिँ हारती माको रूप लिएर चाहिँ बास बस्नलाई आउनुहुन्छ, त्यस्तो टाइपको चाहिँ कथाहरू छ भन्नाले त्यतिसम्म रेस्पेक्ट छ होइन। हारती मासँग तुलना गर्थ्यौँ हामीले तामाङ समुदायहरूलाई। त्यसलाई चाहिँ यो जस्तै शाहहरू राणाहरू आएपछि के गरेको देख्यो भन्दाखेरि फाटो ल्याउने कुरा चाहिँ देखियो कि जस्तै नेवाहरूमा पनि कसैलाई चाहिँ यो पानी चल्ने होइन, कसैलाई चाहिँ दास बनाउन मिल्ने नमिल्ने, अनि फेरि तामाङ समुदायलाई चाहिँ दास बनाउन मिल्ने भनेर चाहिँ उहाँले गरेपछि त्यहाँबाट चाहिँ राज्यले नियोजित रूपमा चाहिँ यो दुईवटा समुदायलाई चाहिँ फटाएको देखियो होइन। जस्तै अब मैले अघि पनि भने जस्तै मेन ट्रेडिङ सेन्टरमा चाहिँ नेवाहरू जस्तै काठमाडौँबाट हामी दोलखा हुँदै अब टिबेट जाने बेला पनि मेन ट्रेडिङ रुटमा चाहिँ नेवाहरूले चाहिँ आफ्नो शासन सत्ता
सञ्चालन गरेको थियो भन्दाखेरि त्योभन्दा बाहिरको पार्टमा चाहिँ तामाङ समुदाय अनि थामी समुदाय जिरेल समुदायहरूको चाहिँ फेडरल स्ट्रक्चर थियो भन्नाले यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब नेवा र तामाङ मिलेर हामीले संयुक्त रूपमा एउटा राजनीतिक रूपमा नै चेतनशील भएर अब जानुपर्छ जस्तो लाग्छ र नेवा र तामाङ यो भाषिक रूपमा पनि हामी नजिकै छौँ होइन अब धार्मिक रूपमा चाहिँ अलिकति नभए पनि तर नेवा र तामाङले हामीले मान्ने भनेको जस्तै हाम्रो स्वयम्भू एउटा नै छ होइन भन्नाले अब यो हामी चाहिँ अब नजिकै कसरी आउने भनेर त्यो पार्टमा चाहिँ हामीले सोच्नुपर्छ जस्तै नेवा र तामाङ मात्र होइन जस्तै थामी समुदाय थामी भनेको उहाँहरूको अनुसार चाहिँ आकाशमा बस्ने चाहिँ मान्छे मी भनेको मान्छे जस्तै हामीले काठमाडौँमा बस्ने मान्छेले चाहिँ येमी भन्छौँ होइन ललितपुरमा बस्नेले चाहिँ यलमी भन्छौँ खोपमा बस्नेले खोपमी भन्छौँ भन्नाले थामी र नेवा त एउटै भाषामा रहेको देखियो नि त होइन जस्तै नेवा भाषाबाट पनि थ भनेको त माथि नै हो होइन मी भनेको मान्छे नै हो भन्नाले नेवा र थामी बिचको यो रिलेसन पनि ठ्याक्कै मिल्दोजुल्दो नै देखियो कि जस्तै एउटा थामी दाजुले मलाई भन्नुभयो कि दोलखामा रहेको नेपाल भाषा र थामीको भाषा चाहिँ लगभग 70% मिल्छ भनेपछि त यो त सायद एउटै कम्युनिटीबाट बिस्तारै पछि छुट्टिएको मात्र हुनसक्छ नि त जस्तै काठमाडौँको नेवाको भाषा र अहिले दोलखाको नेवाको भाषा मिल्दैन किनकि यो भाषा भनेको चाहिँ टाइम जाँदा जाँदा चाहिँ यो बिस्तारै फाट्दै जाने हो होइन त्यसले गर्दा चाहिँ जस्तै थामी र यो दोलखाको भाषा एउटै भनेपछि सायद यो नेवा कम्युनिटी मध्येको चाहिँ एउटा पार्ट मतलब थामी र नेवा चाहिँ पहिला एउटै सिभिलाइजेसनबाट चाहिँ यो छुटेको हो त्यसैले यो सबैलाई चाहिँ एउटा ठाउँमा ल्याउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ यो चाहिँ काठमाडौँ भ्याली किराँत भूमि पनि हो भनेर रत्न श्रेष्ठज्यूले भन्नुभयो होइन अब यो चाहिँ किराँत भूमि पनि हो जस्तै कि हाम्रो यो इन्द्रचोक एरियामा चाहिँ एउटा भैरवको मूर्ति छ त्यो भैरवलाई चाहिँ हामीले यलम्बर भनेर नै मान्छौँ होइन अब यलम्बर भन्नाले जस्तै काठमाडौँको नाम नै हाम्रो मौलिक भाषामा यँ भन्ने हो यँ भनेको चाहिँ काठमाडौँलाई चाहिँ हामीले यँ भन्छौँ तपाईँ ललितपुरलाई हामी यल भन्छौँ होइन भक्तपुरलाई खोप भन्छौँ भन्नाले काठमाडौँको नाम नै यँ भन्नाले यो चाहिँ किराँती पहिलो राजा जुन यलम्बर छ उसको नामबाट नै हो अनि हाम्रो यो यलम्बरको गुठी चलाउने गुठियारहरू अझै हुनुहुन्छ भन्नाले यलम्बरको डिसेन्डेन्टहरू ज्यापु कम्युनिटीभित्र नेवाभित्रको ज्यापु कम्युनिटीभित्र अझै पनि हुनुहुन्छ जस्तै नेवाभित्र पनि हाम्रो जस्तै ज्यापु कम्युनिटी भन्ने छ त्यो चाहिँ लगभग 45% नेवाभित्रको 45% मान्छेहरू चाहिँ ज्यापु कम्युनिटीमा हुनुहुन्छ त्यो ज्यापुमा चाहिँ जस्तो हाम्रो तपाईँको गोपालीहरू होइन महिषपालहरू अनि यो किराँत ओरिजिनकोहरू त्यो पछि आएर यो लिच्छवी ओरिजिनको सम्म चाहिँ मिलेको चाहिँ देखियो पछि आएर होइन भन्नाले यो ज्यापु कम्युनिटीभित्र चाहिँ तपाईँको यो किराँतको कुरा त्यसमा आउँछ अनि अर्को एउटा रमाइलो पाटो के छ भन्दाखेरि यो चापागाउँबाट अलिकति माथि जाने बेला चाहिँ एउटा प्याङ्गा भन्ने ठाउँ छ प्याङ्गा भन्ने ठाउँको मान्छेहरूको भाषा डाइलेक्ट चाहिँ नेपाल भाषासँग त्यति मिल्दैन उहाँहरूको आफ्नो फरक डाइलेक्ट छ अनि त्यहाँको गुठीहरूको बारेमा मैले बुझ्ने बेला चाहिँ के देखेँ भन्दाखेरि उहाँहरूको गुठीको पछाडि चाहिँ हाङ राख्ने चलन रहेछ 3टा गुठीमध्ये 2टा गुठीमा चाहिँ हाङ राख्ने प्रचलन छ हाङ भन्नाले त हाम्रो किराँती भाषामा त राजा हो भन्नाले त्यो चाहिँ राज खलकको चाहिँ सायद गुठी हुनुपर्छ कि त्यो त्यसमा चाहिँ अलिकति रिसर्च गर्न बाँकी छ अब हामीले फलोअप त्यति गर्न पाएको छैनौँ भन्नाले 2टा गुठीको पछाडि हाङ हुनुको कारण चाहिँ यो किराँती ओरिजिनसँग नजिकको चाहिँ उहाँहरूको सम्बन्ध र उहाँहरूको फेसियल स्ट्रक्चर हेर्ने बेला पनि किराँती समुदायसँग चाहिँ नजिक चाहिँ हामीले देख्न सक्छौँ अनि अर्को चाहिँ मैले तपाईँलाई खोक्नाको कुराको पनि इक्जाम्पल दिएँ अब खोक्नाले हामीले ट्रेडिसनली युज गर्ने जुन अटायर छ त्यो पनि किराँती टाइपको नै छ होइन जस्तो अनि यो 5 खालमा चाहिँ एउटा स्क्रिप्ट भेटिएको थियो त्यो चाहिँ किराँती र नेपाल स्क्रिप्टको चाहिँ फ्युजन टाइपको एउटा स्क्रिप्ट छ होइन भन्नाले किराँत र नेपाल सभ्यताको सम्बन्ध पनि यो एकदमै मिलेको छ कि यसलाई छुटाउन सकिँदैन अनि जस्तै अब यो हाम्रो नेवाभित्र चाहिँ किराँत समुदाय पनि छ भनेर चाहिँ म भन्न चाहन्छु लिम्बुवानमा पनि किपट थियो त्यो भूमि सुधार ऐन ल्याएर समाप्त पार्यो अब पुनः घुमेको भूमि प्राप्तिको लागि के सुझाव दिनुहुन्छ भनेर प्रेमराज लावतीजीले भन्नुभयो होइन अब यसको लागि हामीले नेवाको गुठीको लागि चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि गुठीको जग्गाको लागि चाहिँ हामीले स्वायत्तता दिनुपर्छ भनेर चाहिँ हाम्रो आन्दोलन हो त्यसको हाम्रो एक बुँदे मात्र माग छ त्यो चाहिँ के भन्दाखेरि नेवाको गुठीको जग्गालाई या नेवाको गुठीलाई चाहिँ स्वायत्त गर्नु पर्यो भन्ने हाम्रो माग भन्नाले सरकारले चाहिँ त्यो प्रावधान के छ भन्दाखेरि यो केन्द्रको व्यवस्थामा होइन यो चाहिँ प्रदेशको व्यवस्थामा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ संविधानमा छ भन्नाले संविधान अन्तर्गत चाहिँ नेवाहरूको भूमि चाहिँ स्वायत्त गर्नुपर्छ भन्ने हाम्रो जुन माग छ त्यो अन्तर्गत गयो भने सायद नेवाहरूको गुठीको जति पनि जग्गा छ त्यो चाहिँ लगभग काठमाडौँ उपत्यकाभित्र 5 लाख रोप्ने र काठमाडौँ बाहिर पनि लगभग त्यही हाराहारीमा छ भन्ने कुरा छ भन्नाले यो भूमि मात्र हामीले बचाउन सके पनि
जस्तै हामीले जुन नेवा भूमिको कुरा गर्छौँ त्यो चाहिँ हामीले लाउन सक्छौँ। त्यस्तै हिसाबले हाम्रो लिम्बुवानको किपटको भूमिको पनि एउटा म्यापिङ गर्ने र किपटको भूमि चाहिँ त्यसलाई स्वायत्तता हुनुपर्छ भन्ने जुन एउटा माग अगाडि राखेर जान सक्यो भने त्यो चाहिँ सायद फिर्ता गर्न सकिन्छ। तर त्यसको लागि मैले अघि पनि भने राज्यको स्ट्रक्चरमा चाहिँ हाम्रो पहुँच पुगेन होइन, त्यो पहुँच चाहिँ पुर्याउन हामीले जरुरी छ। किनकि यो चाहिँ संविधान अन्तर्गत, कानुन अन्तर्गत, ऐन अन्तर्गत चल्ने भएकोले यो चाहिँ राज्यको स्ट्रक्चरलाई नै हामीले चेन्ज गर्ने हिसाबले चाहिँ अब जान सक्नुपर्छ। लगभग प्रश्नहरू चाहिँ यति नै हो। अनि सायद मैले ठिकै बोले जस्तो लाग्यो र तपाईँहरूलाई पनि सुन्नलाई त्यति नरमाइलो चाहिँ भएन कि भनेर म भन्न चाहन्छु। र अन्त्यमा म फेरि एउटा के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी सबै पक्नु है, यहाँ रत्नजीले अघि एउटा क्वेसन सोध्नुभयो कि खोकनाको गुठी पूजा गरिन्न, किराँत ड्रेस जस्तै ठ्याक्कै त्यस्तै लुगा लगाएका हुन्छन् भनेर भन्नुभयो। मैले यो कुरा अघि पनि भने खोकनामा चाहिँ दसैँको चाहिँ पूजा हुँदैन, त्यहाँ चाहिँ दसैँको पूजा चाहिँ उहाँले गर्नुहुन्न। त्यहाँ चाहिँ उहाँले सिक्लीको जात्रा गर्नुहुन्छ। सिक्लीको जात्रा मैले अघि पनि भने एउटा कन्दमूलको चाहिँ रथ बनाएर गर्ने जात्रा हो। पछि चाहिँ त्यसलाई जस्तै हिन्दू धर्म आएपछि चाहिँ त्यसलाई श्रीकालीको जात्रा भनेर चाहिँ भनियो। र लगभग मेरो कुरा यति नै हो। अब हामी मूलवासीहरू अब मिलेर चाहिँ हामी जानुपर्छ र आफ्नो अधिकारको लागि, राजनीतिक अधिकार नै हो, राजनीतिक अधिकारको लागि मूलवासीहरू अब एकमत भएर हामी गयौँ भने चाहिँ हाम्रो अधिकार हामीले लिन सक्छौँ। र यो सबै साझा समस्या हाम्रो, त्यसैले हामी मूलवासीहरू मिलेर नै अब हामी जानुपर्छ भनेर म अन्त्यमा यही भन्न चाहन्छु। र सबैजनाले हेरिदिनु भयो, सुनिदिनु भयो यति धेरै बेरसम्मको लागि, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र अन्त्यमा सेवारो भनेर म सिद्ध्याउन अनुमति चाहन्छु। हस्, धन्यवाद।